र सर्वप्रथम सम्पूर्ण शिक्षक साथीहरूलाई पुनः नमस्कार। सम्पूर्ण शिक्षक साथीहरूलाई आफ्नो कम्प्युटरमा जुनसुकै वर्डको भर्सन हुनसक्छ हजुरसँग 7, 10, 13, 19, 16 जुन भर्सन भए पनि हजुरको कम्प्युटरमा माइक्रोसफ्ट वर्डलाई ओपन गर्न मैले अनुरोध गरेँ। र मैले माइक्रोसफ्ट अफिस वर्ड 2019 भर्सनको प्रयोगद्वारा हजुरहरूलाई आज प्रशिक्षण गरिरहेको छु। सो अब टेबल अफ कन्टेन्ट, अब स्पेसल्ली मैले अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ, कुनै पनि थेसिस लेख्दा होस्, कुनै पनि प्रपोजल लेख्दा होस्, अथवा कुनै पनि एक्सन रिसर्च अथवा कुनै टाइटललाई दिएर कुनै बुक लेख्दा होस्, हामीसँग के हुन्छ टाइटल र सब टाइटलहरू हुन्छन्। ती टाइटल र सब टाइटलहरूलाई पेज नम्बरको आधारमा हामीले छिटो र छरितो एकदम एक्युरेसी हाई एक्युरेसीमा हामी कसरी टेबल अफ कन्टेन्टलाई क्रिएट गर्छौँ आज हामी त्यो सिक्दैछौँ। सो त्यसको लागि हामीलाई केही रेन्डम टेक्स्टको आवश्यकता पर्छ, जसमा मैले सम्पूर्ण शिक्षक साथीहरूलाई जुन हाम्रो यो फोन छ फोनलाई टाइम्स न्यू रोमन बनाउन अनुरोध गरेँ, र फोनको साइजलाई जुन 11 छ यो 11लाई मैले 12 गराउनको लागि मैले अनुरोध गरेँ। हिजो पनि मैले हजुरहरूलाई एउटा फङ्सनको प्रयोग गरेको थिएँ जसले हामी डमी टेक्स्टलाई लिएर आउँछौँ, र त्यो फङ्सन्सलाई म थोरै फोन साइजलाई इन्क्रिज गराउँदैछु। सो रेन्डम फङ्सनलाई हामी प्रयोग गर्छौँ, जसमा आज हामीले लगभग 10-12 पेज हामीलाई आवश्यकता पर्न सक्छ। सो 10-12 पेजको लागि मैले अहिले 50 प्याराग्राफ र प्रत्येक प्याराग्राफ 9-9 सेन्टेन्स भएको 50 प्याराग्राफ मैले ल्याउँदैछु। सो त्यसको लागि इक्वाइलमा जानु पर्यो, आरएनबी रेन लेख्नु पर्यो र 50.9 गर्नु पर्यो। यो 50 के डिनोट गराउँछ हजुरहरूलाई भन्दा, यो 50 भनेको हजुरको नम्बर अफ प्याराग्राफ्स, मैले हिजो पनि यो कुरालाई जोडेको थिएँ। त्यस्तै गरेर 9 भनेको नम्बर अफ सेन्टेन्स, कतिवटा सेन्टेन्स हामी त्यो प्याराग्राफमा प्रयोग गर्छौँ, त्यो भयो 9। अब म त्यही माथिको फर्मुलालाई 50.9 यो राखेर मैले चाहिँ अब इन्टर कीलाई मैले प्रेस गरेँ, र यति प्रेस गर्ने बित्तिकै हेर्नुहोस् त हाम्रो चाहिँ रेन्डम टेक्स्ट जेनेरेट भएर अब म होममा जान्छु, सबैभन्दा टप पेजमा जाँदैछु। सो टप पेजमा जानको लागि हामी होम कीको पनि प्रयोग गर्न सक्छौँ, होइन भने हामी स्क्रोलिङ अप गर्न पनि सक्छौँ। अब यो फोन साइज कतिको छ त, 23 फोन साइजको रहेछ। मैले कन्ट्रोल ए गरेपछि यो सबै अघि लेखिएका कन्टेन्टहरू सबै के हुन्छन् त सेलेक्ट हुन्छन्। मैले यसलाई चाहिँ अहिले 12 PT मैले बनाएँ। अब यति गरिसकेपछि हामीसँग रेन्डम टेक्स्ट आयो, म पुनः यसलाई रिपिट गरेँ। आज अलिकति स्लो तरिकाले जाँदैछु, हिजो समयको पाबन्दीले गर्दा मैले आफ्नो कन्टेन्टलाई चाहिँ अगाडि सरसर्ती लगेको थियो भने आज हजुरहरूलाई पर्खिँदै लानेछु, र हजुरहरूको च्याट बक्सलाई पनि मैले रिभ्यू गर्नेछु। सो कुनै समस्या केही कुराहरू बुझ्नु भएन भने च्याट बक्समा लेख्नु होला। सो यो रेन्डमको काम सकिएपछि अब हामी के गर्छौँ त, जस्तै कुनै पनि प्रोजेक्टको टाइटल एक्सन रिसर्च होस्, कुनै पनि थेसिसहरू लेख्न होस् अथवा कुनै प्रपोजलहरू लेख्न होस्, त्यसको आफ्नै एउटा स्ट्यान्डर्ड फर्म्याट हुन्छ। अहिले मैले स्ट्यान्डर्ड फर्म्याटलाई प्रयोग नगरिकन जस्तै कुनै एउटा टपिक्सहरूलाई लिएर जाँदैछु। सो हाम्रो सबैभन्दा पहिलो के हुन्छ, इन्ट्रोडक्सन लेख्न सक्छौँ हामी, अथवा ब्याकग्राउन्ड स्टडी लेख्न सक्छौँ। सो मैले सुरुमा टपिक्स के दिएँ, इन्ट्रोडक्सन दिएँ, हेर्नुहोस् है, यो डमी टेक्स्टलाई मैले प्रयोग गरेको छु। सुरुको टपिक्समा मैले के दिएँ त, इन्ट्रोडक्सन दिएँ। 1 मैले यसलाई के दिएँ त, इन्ट्रोडक्सन। अब 1 नदिकन हामी इन्ट्रोडक्सन दिन सक्छौँ। अब हामी टेबल अफ कन्टेन्टमा यो इन्ट्रोडक्सन भनेको हाम्रो हेडिङको लेभल 1 हो। यहाँ माथिपट्टि हेर्नुहोस्, होम ट्याबमा गएर यो स्टाइल्स भन्ने देख्न सक्नुहुन्छ,
यो स्टाइल्समा हामीसँग डिफ्रेन्ट लेभल्स अफ हेडिङ छ. सुरुमा हाम्रो दुईवटा हेडिङ देखाउँछ, एउटा हेडिङ वान र एउटा हेडिङ टू. हेडिङ वान र हेडिङ टूलाई प्रयोग गरिसकेपछि अटोमेटिकल्ली हेडिङ थ्री आउँछ. हेडिङ वान मेन हेडिङ भयो भने हेडिङ टू यसको सब हेडिङ हो. फेरि हेडिङ थ्री फेरि के को सब हेडिङ हो त, तपाईँको हेडिङ टू को सब हेडिङ हो. सो हामी हेडिङको प्रयोग गर्नेछौँ. सो मैले यो हेडिङलाई सबैभन्दा पहिला मैले डिफाइन गर्नुपर्छ. सो डिफाइन गर्नको लागि हामी यो हेडिङलाई क्लिक गर्छौँ, जस्ट वान क्लिक गर्छौँ, राइट क्लिक गर्छौँ. राइट क्लिक गरिसकेपछि हेर्नुहोस् त सेकेन्डमा हामीले के देख्छौँ, मोडिफाई भन्ने अप्सन देख्छौँ है. हामीले मोडिफाई भन्ने अप्सन देख्छौँ. सो यो मोडिफाईमा हामी के गर्छौँ, क्लिक गर्छौँ. र यो मोडिफाईमा क्लिक गर्ने बित्तिकै हामीले यहाँ देख्न सक्छौँ कि यसको प्रोपर्टिजहरू देख्न सक्छौँ. जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो एउटा फर्मेटिङ. हामी अरू केही कुरालाई मिलाउँदैनौँ, हामी सबैभन्दा पहिला हामी केलाई मिलाउँछौँ भन्दा फर्मेटिङलाई मिलाउँछौँ. सो फर्मेटिङमा क्यालिबरी लाइट छ. हामीले युज गर्ने फन्ट भनेको टाइम्स न्यू रोमन लिएको छु मैले माथि. सो यसलाई मैले टाइम्स न्यू रोमन बनाएँ. अब हेडिङ कति गराउने हामीमा डिपेन्डेन्ट हुन्छ. अब तपाईँहरूलाई दिएको हुन्छ थेसिसमा यति हेडिङ बनाउने भनेर. सो मैले अहिले हेडिङलाई, मेन हेडिङलाई चाहिँ मैले 16 माने अहिले, किनकि यहाँ 16 छ, 14 मान्न सकिन्छ हामीले. अहिले मैले 16 माने र यसलाई मैले बोल्ड गराएँ. अब कलर हामी ब्ल्याक को युज गर्छौँ. यो रङ्गी बिरङ्गी कलर हाम्रो थेसिस अथवा एक्सन रिसर्च अथवा कुनै प्रपोजलमा हामीले प्रयोग गर्दैनौँ. सो यहाँ जुन यो ब्लु कलर छ, यो ब्लु कलरलाई हामी के गर्छौँ त, अटोमेटिक गराउँछौँ अथवा कुनै एउटा ब्ल्याक कलरमा हामी चुज गर्छौँ. सो मैले अहिले अटोमेटिकमा क्लिक गरेँ. सो यति क्लिक गर्ने बित्तिकै हजुरको यो अटोमेटिक भइहाल्यो. अब हामी के गर्छौँ त भन्दा ओके गर्छौँ. यसमा हामीले तिनवटा काम गऱ्यौँ, एउटा टाइम्स न्यू रोमन, एउटा फोन साइजलाई डिक्लेयर गऱ्यौँ, एउटा बोल्ड गरायौँ, र अर्को हामीले के गर्यौँ त अटोमेटिक कन्टेन्ट गऱ्यौँ. सो यी चारवटा कुराहरू हामीले गऱ्यौँ. अब अन्य कुरा हामी गर्न सक्छौँ, जस्तै हाम्रो हेडिङलाई सेन्टरमा बनाउने कि नबनाउने. यदि सेन्टरमा बनाउने हो भने हामी सेन्टर अलाइनमेन्टको प्रयोग गर्छौँ. राइटमा गराउने हो भने हामी राइट अलाइनमेन्टको प्रयोग गर्छौँ. सो अहिले हामी लेफ्टमै बनाउँछौँ. सो मैले लेफ्ट अलाइनमेन्टलाई मैले प्रयोग गरेँ र मैले ओके गरेँ. सो यो 16 लेभलको हेडिङ भयो. त्यस्तै गरेर हेडिङ टू पनि हामी डिफाइन गर्न सक्छौँ. यसलाई पनि त्यही प्रोसेसद्वारा मोडिफाई गर्छौँ. हजुर, अलि फास्ट भयो म्याम भनेर यहाँ मलाई म्यासेज गर्नु भएको छ. अलि स्लो गर्नु रे है. हुन्छ हुन्छ म्याडम. यता हेरौँ कि उता हेरौँ भयो भन्नुभएको छ. ल थ्याङ्क यू म्याम. अब हामी हेडिङ टूलाई रिफाइन गर्छौँ. अब हेडिङ टूलाई रिफाइन गर्दा हामी राइट क्लिक गर्छौँ. राइट क्लिक गरिसकेपछि यो मोडिफाई भन्ने अप्सन देख्नुहुन्छ हजुरले. यो मोडिफाई अप्सन्समा गएर हामी क्लिक गर्छौँ. अब यसमा पनि हामी के गर्छौँ त, तिनवटा कुरो सम्झिनुपर्ने चारवटा कुरो छ. हामी फर्मेटिङमा गएर टाइम्स न्यू रोमन फोन्टलाई प्रयोग गर्छौँ. फोन साइजलाई अघि हामी 16 गराएको थियौँ भने हेडिङ टूलाई हामी 14 गराउन पनि सक्छौँ. सो 14 गराउँदैछु. त्यसै गरी मैले यसलाई बोल्ड गराएँ. त्यसै गरी मैले यसलाई अब फोन कलरलाई चाहिँ मैले के गराएँ त, अटोमेटिक गराएँ र मैले यसलाई ओके गरेँ. सो यसरी हेडिङको लेभल वान र हेडिङको मैले लेभल टूलाई मैले के गरेँ त, डिफाइन गरेँ. सो पहिलो पाटो हेडिङ वान र हेडिङ टूलाई मैले अप्लाई गरेँ. पुनः एकचोटि म दोहोऱ्याउँछु. हेडिङ वानमा जाने, राइट क्लिक गर्ने, मोडिफाई गर्ने, त्यसपछि फोन टाइप्स मिलाउने, साइज मिलाउने, बोल्ड गराउने, कलरलाई अटोमेटिक गराउने, त्यसपछि हामी ओके गर्ने. सो यति कन्टेन्ट गरेपछि हजुरको हेडिङ वान र हेडिङ टू हजुरहरूले डिफाइन गर्नुहुन्छ. किनकि सुरुमै डिफाइन गऱ्यो भने हामीलाई सजिलो पनि हुन्छ. अब यो इन्ट्रोडक्सन भयो. अब इन्ट्रोडक्सन पछि अब हाम्रो के हुनसक्छ, जस्तै अहिले मैले यो डमी युज गर्दैछु. अब यो डमीमा इन्ट्रोडक्सन पछि हामीले के राख्न सकिन्छ भन्दा, जस्तै मैले अहिले यहाँ
त्यो सिग्निफिकेन्स अफ स्टडी भनेर राख्यो अहिले. हामी अहिले जे पनि राख्न सक्छौँ, मैले कुनै एउटा फर्मेटलाई अहिले मैले प्रयोग गरेको छैन. सो जस्ट अहिले मेरो दिमागमा जे आयो ठ्याक्क ठ्याक्क त्यही अनुसारले मैले टपिक्स दिएको छु. हजुरले एउटा प्रिडिफाइन्ड फर्मेटलाई पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ. सो सिग्निफिकेन्स अफ द स्टडी भनेर मैले राखेँ. सो यसलाई पनि मैले हेडिङ वान दिएँ, किनकि यो सब पार्टको हेडिङ भएन. सो इन्ट्रोडक्सन मैले यति गरिसकेपछि सिग्निफिकेन्स अफ स्टडी भनेर सेकेन्डमा दिएँ. जहाँ गइदिनुहोस्, जहाँ दिनुपर्छ भने छैन, कुनै एउटा प्याराग्राफको माथि, दुई तिनवटा प्याराग्राफ पछि तल गएर कुनै एउटा प्याराग्राफको माथि गएर सिग्निफिकेन्स अफ स्टडी लेख्नुहोस् र हेडिङ वानलाई क्लिक गर्नुहोस्. त्यति गरे मात्रै हुन्छ. अब सिग्निफिकेन्स पछि अझै तल आए, केही तल आउनुहोस् हजुरहरू पनि. अब म यहाँ थिम्सको अगाडि आएर इन्टर गरेँ. अब मैले अब्जेक्टिभ दिएँ, अब अब्जेक्टिभ दिएँ मैले, अथवा अब्जेक्टिभ अहिले अब्जेक्टिभ मात्रै लेखेँ. सो यो अब्जेक्टिभ लेखिसकेपछि अब यसलाई पनि मैले हेडिङ वान दिएँ. सो तिनवटा हेडिङको प्रयोग गरेँ. अब अब्जेक्टिभ्समा गएर मैले अब दुईवटा अब्जेक्टिभ राख्न मन लाग्यो मलाई, एउटा जेनरल अब्जेक्टिभ, यो मैले जस्ट डेमो युज गरेको छु. अब यो जेनरल अब्जेक्टिभ भनेको के हो त, अब्जेक्टिभ्सको सब पार्ट हो. अब हामी यहाँ ध्यान दिनुपर्छ, यसको सब टपिक्स हो भनेपछि यो सब टपिक्सलाई हेडिङ टू दिने. हेर्नुहोस् है, अब त्यसपछि गएर अर्को हामीले, अब यहाँ मैले अझै अर्को पनि अब्जेक्टिभ्सको प्रयोग गर्नेछु. अर्को अब्जेक्टिभ्स मैले के प्रयोग गरेँ भन्दा स्पेसिफिक, अब्जेक्टिभ्सको मैले प्रयोग गर्दैछु यहाँ. सो यसलाई पनि मैले के दिएँ त, हेडिङ टू दिएँ. सो अहिलेसम्म मैले गरेको काम के छ, सुरुमा मैले के गरेँ त, हेडिङ वान र हेडिङ टूलाई मैले डिफाइन गरेँ. सेकेन्डमा मैले एउटा इन्ट्रोडक्सन लेखेँ, त्यसलाई हेडिङ वान डिफाइन गरेँ, सिग्निफिकेन्स अफ स्टडी गरेँ, त्यसपछि मैले अब्जेक्टिभ्स लेखेँ, त्यसपछि जेनरल अब्जेक्टिभ्स र स्पेसिफिक अब्जेक्टिभ्स लेखेँ. अब म यहाँथिमा आएर अब के गर्छु त, एउटा मेथोडोलोजीलाई मैले चुज गर्छु. जस्तै यहाँ गएर मेथोडोलोजी भनेर मैले एउटा टपिक्स दिएँ. सो मेथोडोलोजी भनेको मेरो हेडिङ वान हो, मेन हेडिङ हो. सो मेन हेडिङ दिएँ मैले. र अब मैले यहाँ हजुरहरूलाई यो जेनरल अब्जेक्टिभ्स र स्पेसिफिक अब्जेक्टिभ्स भनेको हेडिङ टू भन्ने कुरा मैले बताइसकेको छु. अटोमेटिकली हेडिङ थ्री आयो, हेडिङ टूलाई एप्लाई गर्ने बित्तिकै अटोमेटिकली हेडिङ थ्री आयो, यो कुरो पनि मैले जानकारी गराएँ. अब यो मेथोडोलोजीमा अब हामी कस्तो कस्तो मेथोडोलोजीको प्रयोग गर्न सक्छौँ, हामीसँग त डिफ्रेन्ट मेथड्सहरू हुनसक्छ है. अब हामी डिफ्रेन्ट मेथड्सहरू प्रयोग गर्न सक्छौँ. सो हामीले कुन मेथड युज गर्छौँ अब त्यो हामीमा डिपेन्ड हुन्छ. सो मेथोडोलोजीको नि डिफ्रेन्ट टाइप्स हुनसक्छ. सो मैले यसलाई टाइप वान दिएँ अहिले, जुनसुकै अहिले मलाई झ्याप्पै कुनै एउटा मेथोडोलोजी नआएको कारणले गर्दा टाइप वान दिएँ. यो टाइप वान भनेको के बुझ्नुहोस् भन्दा, मेथोडोलोजीभित्रको एउटा मेथड भयो. त्यस्तै गरेर अर्को मेथोडोलोजी मैले के युज गरेँ, टाइप टू. सो टाइप टूलाई नै हेडिङ टू दिएँ. अब यो टाइप टूभित्र अझै दुईवटाको कन्टेन्ट रहेछन्, ल हेर्नुहोस् त, योभित्र पनि अझै दुईवटा टपिक्स रहेछन्, एउटा सब टाइप, सब टाइप वान एउटा. सो यसलाई हेडिङ थ्री दिनु पऱ्यो. हेर्नुहोस् है, अब हेडिङ थ्री त लेखेँ, तर कुन कलरमा आइदियो, हेर्नुहोस् त, यो ब्लु कलरमा आयो. सो हेडिङ थ्रीलाई पनि अब हामी मोडिफाई गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ. सो अब फन्ट साइज कति राख्ने, पहिला टाइम्स न्यू रोमन राख्नै पर्यो. हेर्नुहोस् है, मैले गरेको हरेक कुराहरू रिपिट हुँदै गएका छन्, अटोमेटिक गराउनु पर्यो. र यति गरेपछि 12 राख्ने कि 14 राख्ने कि हजुरको अनुसार हुन्छ. अहिले हामी हेडिङ टू र सब हेडिङलाई मैले एउटै फन्ट लगाइदिएँ, 14 लगाइदिएँ. सो ओके गरिदिएँ. अब यति गरेपछि हजुरको के भयो त, यो सब टाइप वान भयो. अब यहाँ गएर म अर्को सब टाइप टू भनेर मैले कुनै एउटा सब टाइपलाई मैले प्रयोग गरेँ. अब यति गरेपछि मेथोडोलोजीको कुरा भयो.
अब मेथोडोलोजी पछि अब मैले यहाँ रिजल्ट एन्ड डिस्कसन भनेर राखे सपोज मैले अहिले रिजल्ट एन्ड डिस्कसन भनेर राखेँ किनकि हामी 9 पेजमा आएका छौँ सो मैले यो गरे यो हेडिङ दिएँ यसलाई मैले अब रिजल्ट पछि अब म यसलाई लगभग सकाउन सकाउनतिर लाग्छु कन्क्लुजन राखेँ यसलाई हेडिङ वान दिए त्यसपछि मैले लिमिटेसन अर ग्याप भनेर राखेँ यसलाई मैले हेडिङ वानै दिएँ माथिकोलाई पनि मैले कन्क्लुजनलाई कुन हेडिङ दिनुपर्छ वानै दिनुपर्छ ल यति पछि अब हामी एक्नोलेजमेन्ट त सुरुमा राख्न पनि सक्छौँ लास्टमा राख्न पनि सक्छौँ अब मैले यति कन्टेन्टलाई मैले के दिएँ त एक्नोलेजमेन्ट लेखिनँ अहिले यत्तिकै गरेँ मैले सो कन्क्लुजन पछि मैले यत्तिकै स्टप गरिदिएँ यति कन्टेन्ट गरिसकेपछि हाम्रो हेडिङहरू लेखियो अब यो हाम्रो हेडिङहरू तयार गरिसकेपछि हामीले चाहिँ के गर्छौँ त भन्दा कुनै पनि टेबल अफ कन्टेन्ट क्रिएट गर्नको लागि कुनै पनि प्रपोजलमा हामीले पेज नम्बर दिन्छौँ सो अब म पेज नम्बरलाई इन्सर्ट गर्दैछु सो हामी इन्सर्टमा जान्छौँ सो इन्सर्टमा गइसकेपछि तपाईँहरूले यहाँ पेज नम्बरको अप्सन देख्न सक्नुहुन्छ यहाँ गएर हजुरले एउटा बटम अफ द पेजमा मैले कुनै पेज नम्बरलाई मैले यहाँ स्टोर गराउँछु जस्तै पेज नम्बर 1 गराएको छु है अब पेज नम्बर 1 भयो पेज नम्बर 2 भयो हाम्रो 12 पेज थियो म अन्तिम पेजमा गएँ पेज नम्बर 12 आइहाल्यो सो यसरी हामी पेज नम्बर इन्सर्ट गर्छौँ अब यो पेज नम्बर इन्सर्ट गरिसकेपछि अब हाम्रो यहाँ योभन्दा माथि के हुन्छ त टेबल अफ कन्टेन्ट हुन्छ सो माथिको पेजमा अझ सुरुमा कभर पेज होला अरे त्यस्तै गरेर त्यसपछि हजुरको चाहिँ टेबल अफ कन्टेन्ट आउनसक्छ अन्य विविध कुराहरू आउनसक्छ अहिले मैले यो कभर पेजलाई जस्ट मात्र के दिएँ त ठुलो अक्षरमा कभर पेज भनेर दिएँ कभर पेज डिजाइन जस्तै कन्ट्रोल ई गरेर प्रोजेक्ट रिपोर्ट on data mining भनेर मानौ यसरी एउटा यति मात्रै कन्टेन्टलाई मैले राखेँ हजुरहरूलाई पेज नम्बरलाई मात्रै मैले यो कसरी मिलाउने भनेर सो अहिले मैले यति मात्रै राखेँ कभर पेजलाई र कभर पेज पछि सेकेन्ड पेजमा हामी मानौ कि के गर्दैछौँ सेकेन्ड पेजमा भन्दा अब सेकेन्ड पेजमा गएर मैले अब हजुरहरूलाई टेबल अफ कन्टेन्ट इन्सर्ट गर्दैछु है मेन हाम्रो आजको टपिक्स भनेको टेबल अफ कन्टेन्ट हो सो मैले टेबल अफ कन्टेन्ट इन्सर्ट कसरी गरिदिएँ अब हेर्नु होला है यहाँ सो कुनै पनि टेबल अफ कन्टेन्ट इन्सर्ट गर्ने बेलामा हामीसँग कुन ट्याब हुन्छ रिफरेन्स ट्याब हुन्छ भनेपछि वर्डको यो रिफरेन्स ट्याब देख्न सक्नुहुन्छ 1, 2, 3, 4, 5 स्थानमा छ सो रिफरेन्स ट्याबलाई के गर्नुहोस् त क्लिक गर्नुहोस् सो यो वर्डमा भएको जुन यो मेरो माउसले हजुरहरूलाई इन्डिकेट गराएको छ यो रिफरेन्स ट्याब यो रिफरेन्स ट्याबमा हजुरहरूले क्लिक गर्नु होला रिफरेन्स ट्याबमा क्लिक गरिसकेपछि भनेपछि अब रिफरेन्स ट्याबमा क्लिक गरिसकेपछि हजुरहरूले यो सुरुमा हेर्नुहोस् त टेबल अफ कन्टेन्ट भनेर देख्न सक्नुहुन्छ यहाँ टेबल अफ कन्टेन्ट भनेर यहाँ देख्न सक्नुहुन्छ अब यो टेबल अफ कन्टेन्ट भन्नेभित्र सानो एउटा ड्रप डाउन एरो छ यसमा हामी क्लिक गर्छौँ यहाँ क्लिक गरिसकेपछि हामीसँग डिफ्रेन्ट फर्मेटहरू छन् हामी जुन कुनैलाई प्रयोग गर्न सक्छौँ जस्तै कन्टेन्ट लेखिएको छ टेबल अफ कन्टेन्ट लेखिएको छ कुनै यो तिनवटामा कुनै एउटालाई हामी चुज गर्न सक्छौँ मैले सेकेन्डलाई चुज गरेँ अब मैले ए सरी मेरो अहिलेको कन्टेन्ट म एक्चुली कन्ट्रोल जेड गर्छु किनकि अहिलेको कन्टेन्टहरू
अहिलेको कन्टेन्ट मेरो चाहिँ डिलिट भएको रहेछ, पुनः म यसलाई कन्ट्रोल इन्टर गरेँ। त्यसपछि पहिलो पेजलाई मैले अहिले जस्ट कभर पेज मात्र लेखेँ। यो पेजलाई मैले एउटा पेजलाई मैले जस्ट कभर पेज भनेर नाम मात्र दिएँ, किनकि हजुरहरूलाई अहिले पेज ब्रेक गर्न सिकाउँदैछु मैले, त्यसको लागि मैले यो दुईवटा पेज कभर पेज र टेबल अफ कन्टेन्टलाई छुट्टा छुट्टै पेज बनाउन खोजेको हो। अब त्यसपछि हामी यो सेकेन्ड पेजमा आएर टेबल अफ कन्टेन्टलाई हामी डिफाइन गर्छौँ। सो त्यसको लागि म सेकेन्ड पेजमा आएँ। अब हामी यो टेबल अफ कन्टेन्टको लागि अघि पनि मैले भनेको थिएँ, हामी रिफरेन्स ट्याबमा जान्छौँ। सो यो रिफरेन्स ट्याबमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि रिफरेन्स ट्याबमा क्लिक गर्नुहोला। यहाँ हामी टेबल अफ कन्टेन्ट देख्छौँ, यसमा सेकेन्डलाई हामी चुज गरेको थिएँ है मैले, हजुरहरूले फर्स्ट सेकेन्ड थर्ड जुनलाई पनि चुज गर्न सक्नुहुन्छ। सो मैले यसलाई क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त अटोमेटिकल्ली के भन्यो त टेबल अफ कन्टेन्ट विथ पेज नम्बर भन्यो। हामीले कुनै पनि दुःख गर्नु परेन, एक ठाउँमा पेज नम्बर लेखेर अर्को ठाउँमा टपिक्स लेखेर हामी कुनै दुःख गर्नु परेन। यो तरिकाले हामीले के गर्न सक्छौँ त टेबल अफ कन्टेन्टलाई राख्न सक्छौँ। अब यसको फाइदा के छ भन्दा, जस्तै मानौँ इन्ट्रोडक्सन, जस्तै मैले ब्राकेटमा अहिले जस्ट ब्याकग्राउन्ड अफ स्टडी भनेर सपोज मैले ब्राकेटमा राखिदिएँ। अब यति राखिदिएपछि यहाँ त इन्ट्रोडक्सनै छ, अब हामी यहाँ गएर अपडेट टेबल गरिदियौँ भने हेर्नुहोस् है, अपडेट टेबल गरेपछि दुईवटा अप्सन्स आउँछ, एउटा अपडेट पेज नम्बर र अर्को अपडेट इन्टायर टेबल भन्ने दुईवटा अप्सन्स आउँछ। हामी इन्टायर टेबलमा क्लिक गऱ्यौँ भने अब के हुन्छ त यो पनि यहाँ अटो अपडेट भएर आउँछ। तपाईँले जहाँ जहाँ चेन्ज गर्नुहुन्छ टपिक्समा, ती चेन्ज भएका सबै टपिक्सहरू के हुन्छन् त यो तरिकाले आउँछ। अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो लेभल वान हेडिङ हो, यो लेभल वान हो, यो लेभल वान हो, तर जेनरल अब्जेक्टिभ्स के थियो त लेभल टू थियो। सो लेभल टू भनेपछि अलिकति यता आफै मिलेर आयो, म्याथोलोजी लेभल वान थियो यतापट्टि आयो, यसको सब टपिक टाइप वान र टाइप टू थियो, टाइप टूभित्र सब टाइप वान र सब टाइप टू थियो। सो यसरी हामी के गर्न सक्छौँ त टेबल अफ कन्टेन्टलाई प्रयोग गर्न सक्छौँ। यहाँसम्म केही कन्फ्युजन छ कि छैन? यहाँसम्म छैन भने म अब हजुरहरूलाई यो इन्ट्रोडक्सनको पेज थ्री भएको छ, तर हाम्रो इन्ट्रोडक्सनमा पेज वान हुनु पर्थ्यो, यसलाई हामी कसरी पेज ब्रेकबाट हामी कसरी मिलाउँछौँ त्यसको बारेमा मैले हजुरहरूलाई जानकारी गराउँछु। हजुरले च्याट बक्समा गो अहेड लेखिदिनु भयो भने म अगाडि बढ्नेछु। स्थिर सरले क्यानायाक्स भन्नुभएको छ, यो उसलाई एडमिट गरिदिनु होला कोस्टहरूले। नयाँ नयाँ साथीहरू आउनुभएको छ वेटिङ रुममा, कसैले गो अहेड कसैले रिपिट अगेन भन्नुभएको छ। म सरस्वती एकचोटि हजुरहरूलाई अहिलेसम्म गरेका कामहरूको बारेमा मैले बताउँछु। सबैभन्दा पहिला हामीले डमी टेक्स्ट ल्यायो, डमी टेक्स्ट ल्याइसकेपछि हामीले सबै टेक्स्टमा चाहिँ टपिक्सहरू दियो र टपिक्स दिइसकेपछि हामीले होम ट्याबमा गएर प्रत्येक टपिक्सहरूलाई हामीले के गरियो त हेडिङ वान र हेडिङ टू र हेडिङ थ्री डिफाइन गरियो। र हेडिङ वानलाई डिफाइन गर्नुभन्दा अगाडि थोरै हेडिङ वानलाई हामी मोडिफाई गरेर हाम्रो रिक्वायरमेन्ट अनुसारको हेडिङ बनायो, जसमा फन्ट चाहिँ मैले टाइम्स न्यू रोमन प्रयोग गरेको थिएँ, फन्ट साइज मैले 16 प्रयोग गरेको थिएँ,
बोल्ड प्रयोग गरेको थिए र कलरको लागि चाहिँ मैले अटोमेटिक भनेको ब्ल्याक कलर हुन्छ सो मैले यसलाई के गरेको थिएँ त अटोमेटिक फोन साइजलाई मैले के गरेको छु डिफल्ट फोनलाई कलरलाई मैले डिटरमाइन गरेको छु र मैले ओके गरेँ त्यसपछि हामी यो टपिक्सहरू लेख्दै हेडिङ वान भनेको मेन हेडिङलाई हेडिङ वान दियो त्योभित्रको कुनै सब हेडिङ छन् भने त्यसलाई हेडिङ टू दियो जस्तै हेर्नुहोस् अब्जेक्टिभ्सभित्र एउटा जेनरल अब्जेक्टिभ्स र स्पेसिफिक अब्जेक्टिभ्स दुईवटा छ सो यसलाई हामी के दियौँ त हेडिङ टू दियो र फेरि योभित्र पनि कुनै अर्को हेडिङ हुन्छ भने जस्तै मानौँ स्पेसिफिक अब्जेक्टिभभित्र चाहिँ जस्तै सब हेडिङ भनेर कुनै एउटा दिएँ मैले टपिक सब हेडिङ यसलाई हेडिङ थ्री दिएँ मानौँ कि यो कुन भित्र गरेँ स्पेसिफिक अब्जेक्टभित्रको हो भने मैले यसलाई सब हेडिङ भनेर दिएँ ल अब यति गरेपछि यो सब हेडिङ कहाँभित्र आउनु पऱ्यो भन्दा स्पेसिफिक अब्जेक्टभित्र आउनु पऱ्यो जसलाई मैले कति दिएँ त हेडिङ थ्री दिएँ सो यो तरिकाले हामी हेडिङ वान हेडिङ टू हेडिङ थ्री चाहिँ डिफाइन गरियो यो डिफाइन गरिसकेपछि हामी कुन ट्याबमा गयो त अब रिफरेन्स ट्याबमा गयो सो यो रिफरेन्स ट्याबमा गइसकेपछि रिफरेन्स ट्याबमा गइसकेपछि हामी यहाँ टेबल अफ कन्टेन्टमा गयौँ सुरुको पेजमा गयो सेकेन्ड पेजमा फर्स्ट पेजलाई कभर पेज छोडेर हामीलाई जहाँ टेबल अफ कन्टेन्ट चाहिएको हो त्यही पेजमा हामी गयौँ त्यहाँ गएर हामी के गर्यौँ त टेबल अफ कन्टेन्टमा यो सेकेन्ड फर्मेटलाई हामीले चुज गर्यौँ अहिलेसम्ममा र त्यो गरिसकेपछि मैले हजुरहरूलाई के डिटरमाइन गरेँ भन्दाखेरि जस्तो हामीले कुनै पनि हेडिङमा चेन्ज गर्छौँ भने यहाँ अपडेट टेबलमा गएर अपडेट इन्टायर टेबल गरिदिनु भयो भने हजुरहरूको यो हेडिङ के हुन्छ पेज नम्बर राख्ने एकैछिन रिपिट गरिदिनुहुन्छ एक्सक्युज मी सर Him, sir? हजुर सर हजुर मेरो दुईटा क्वेसन सर्टमा राख्छु ल हुन्छ हुन्छ सर एउटा क्वेसन फर्स्टमा पेज नआउने पहिला हामीले इन्ट्रोडक्सन भनेर राखेको च्याप्टर वान इन्ट्रोडक्सनको फर्स्टमा पेज नम्बर नआउने तरिका बताइदिनु होला नम्बर टू हामीले च्याप्टर वान हजुरले यहाँ चाहिँ इन्ट्रोडक्सनबाट पेज राख्नु हो हामीले थेसिसहरू लेख्दाखेरि च्याप्टर वान यो भन्दा नि माथि अर्को हेडिङ हुन्छ यसको मतलब त्यसलाई पनि बताइदिनु भने कम्प्लिट हुन्छ कि थ्याङ्क यू ए योभन्दा माथि चाहिँ हामीले योभन्दा माथिको हेडिङमा हामीले चाहिँ पेज नम्बर नराखिकन आई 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 राखिन्छ होइन सर नै मैले हजुरलाई भन्न कि यही इन्ट्रोडक्सनकै च्याप्टरमै हजुरले ब्याकग्राउन्ड अफ द स्टडी भन्ने लेख्नु भएको छ नि त्योभन्दा माथि च्याप्टर वान इन्ट्रोडक्सन हुन्छ ठुलो अक्षरमा त्यसपछि बल्ल 1.1 इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड अफ द स्टडी स्टार्ट हुन्छ होइन योभन्दा नि माथि च्याप्टर वान हुन्छ नि सर यसै यही पेजमै च्याप्टर वान आई भन्नुभयो अनि त्यसपछि त्यहाँ यस्तो हुन्छ अनि यहाँ 1.1 भनेर लेखिन्छ होइन सर हो हो सर हो त्यो हजुरले त्यो माथिकोलाई कुन हेडिङ कसरी राखिन्छ त्यो बताइदिनु थ्याङ्क यू सर अब हामीले च्याप्टर वान भनेको चाहिँ मेन च्याप्टर भयो सो यसलाई हेडिङ वान दिन सक्छौँ सर हामीले अब यो हेडिङ वान डिफाइन गर्ने बेलामा पहिला च्याप्टर वानलाई चाहिँ मैले देखे अनुसारले हामीले यसलाई सेन्टरमा राखेको पाइन्छ कसै कसैले लेफ्टबाट पनि गर्नुहुन्छ सो अब मैले यसलाई सेन्टरबाट हेडिङ वानलाई मैले डिफाइन गरेँ अब यो 1.1 हामी हेडिङ टू दिन सक्छौँ सर फोन साइज हामी सेम राख्न सक्छौँ ठुलो सानो अब हामीलाई चाहिँ प्रिडिफाइन्ड फोन साइज पहिले डिक्लेयर गरिसक्नु भएको हुन्छ टिचरहरूले हामी इन्ट्रोडक्सनलाई यो जुन पार्ट छ यसलाई हामी के गर्न सक्छौँ अब हेडिङ टू दिन सक्छौँ र अघि हामीले जुन हेडिङ टू दिएका थियौँ ती कन्टेन्टलाई हामी के दिन सक्छौँ त हेडिङ टू अब जस्तै मानौँ यहाँ गएर सपोज च्याप्टर टू अहिले मैले जस्ट हजुरहरूलाई यो जेनरल अब्जेक्टिभ्सलाई मैले हेडिङ टू दिएको थिएँ भने अब यसलाई हेडिङ थ्री दिएँ यसलाई मैले हेडिङ थ्री दिएँ अब यो सब हेडिङ भनेको तपाईँको स्पेसिफिक अब्जेक्टिभभित्रको अर्को हेडिङ हो भने अब हामी हेडिङ फोर यहाँ डिफाइन गर्न सक्छौँ सो तरिका त्यही हो मोडिफाईमा जान्छौँ फोन साइज मैले अहिले 12 दिएँ टाइम्स न्यू रोमन यो गरेँ बोल्ड गरेँ र ओके गरिदिएँ यसलाई चाहिँ मैले हेडिङ फोर डिफाइन गरिदिएँ यो इटालिक भएको रहेछ म इटालिकलाई हामी मेटाउन सक्छौँ यहाँ गएर
सब हेडिङ दिए अब मेथोडोलोजी भनेको हेडिङ अब मानौ कि मेथोडोलोजीबाट मानौ च्याप्टर टू सुरु भयो सपोज यसलाई हेडिङ टू नै दिए अब हामीलाई यहाँबाट यदि च्याप्टर टू सुरु भयो भने नयाँ पेजमा जान्छौँ हामी अब हेर्नुहोस् यहाँ गएर च्याप्टर टू दियो सपोज अहिले मैले अब यो च्याप्टर टू भनेको हेडिङ वान दिएँ मैले यसलाई सो यसरी दिइसकेपछि तपाईँको च्याप्टर वान च्याप्टर टू पनि हामी डिटरमाइन गर्न सक्छौँ अब हामी यो टेबल अफ कन्टेन्टमा जान्छौँ अब यहाँ गएर मैले मात्र के गरिदिन्छु यसलाई अपडेट गरिदिन्छु सो अपडेट इन्टायर टेबल गरिदिन्छु यति गरेपछि हजुरको यो तरिकाले च्याप्टर वान 1.1 यो तरिकाले हजुरको बन्दै जान्छ तरिका एउटै हो मात्र हाम्रो मेन च्याप्टरलाई हेडिङ वान दिने त्यसपछिको सबलाई हेडिङ टू दिने हेडिङ टूभित्रको लागि नि हेडिङ थ्री दिने हेडिङ थ्रीभित्र कुनै छन् भने हेडिङ फोर दिने फेरि हेडिङ फोरभित्र कुनै छन् भने हेडिङ फाइभ दिने यो तरिकाले हामी नेस्टेड वेमा चाहिँ हेम सर यो मिल्यो अब हजुरलाई मैले सोधेको पहिलो पेजमा जुन पेज नम्बर नआउने तरिका यो मिल्यो हजुरले भनेको बुझेँ थ्याङ्क यू सर ल अब यो पहिलो पेजमा पेज नम्बर भनेको जस्तै कभर पेजमा भन्नुभयो सर होइन कभर पेज होइन कि इन्ट्रोडक्सनको पहिलो पेजको तलपट्टि त्यहाँ पेज नम्बर आउन यसमा पेज नम्बर नआउने होइन सर फर्स्टमै जानुहोस् त सर फर्स्टमै हजुर हजुरले बनाउनु भएको यो फर्स्ट भने यो आउनु भएन यो वान आउनु भएन आउनु भएन त्यहाँ त्यो पेजमा मात्रै आउनु भएन अरूमा फेरि कन्टिन्यू आउनु पर्यो ठिक छ सर अनि अर्को कुरो पनि छ सर इन्ट्रोडक्सनमा पेज नम्बर वान पनि हुनु पर्यो होला हजुर इन्ट्रोडक्सनमा तल पिन्डमा चाहिँ पेज हुन्न तर काउन्टिङ हुन्छ अर्को पेज दुईबाट सुरु हुन्छ आई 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 भनेर पनि लेखेको कतै कतै लेखेको पाइन्छ नहीं नहीं आई आई होइन म्याम अगाडिको मेरो मिनिङ के हो भन्दा त्यो अगाडिका यो इन्ट्रोडक्सन भन्दा अगाडिका पेजहरूलाई आई आई युज गरिन्छ तर फर्स्टमा ब्याक सर यसमा तपाईँको यो इन्ट्रोडक्सन भन्ने यो जुन च्याप्टर वानको फर्स्ट पेज छ यो पेजमा पेज नम्बर हुनु भएन होइन हुनु भएन प्रत्येक सर प्रत्येक च्याप्टर भनेको च्याप्टर वान पेज हुनु भएन ठिक छ सर यसलाई यसो गर्न सकिन्छ सर है यसमा हामीले थोरै टेक्निक्स के लगाइन्छ भन्दा जस्तै हामीसँग यो सेपहरू हुन्छ नि सर सेप हजुर सेप ल्याएर हामी यहाँ ड्र गर्ने म यहाँ हजुरहरूलाई एकदम सजिलो आइडिया सिकाउँछु यो सेप ल्याएर ड्र गरिसकेपछि तपाईँको यो फर्म्याट मेनु देख्नुहुन्छ हजुरहरूले अब यहाँ गएर हामीले के गर्छौँ भन्दा यसलाई कुनै एउटा पर्टिकुलर फर्म्याट गर्दैछ यो वाइट इन कलर भयो र यसको बोर्डर देखियो अब यो बोर्डरलाई तपाईँको यो आउटलाइन छ यो आउटलाइनलाई नो आउटलाइन गरिदिनुहोस् तपाईँको त्यो देखिँदैन तर यो थ्री छ भने अर्को पेज कति आउनु पर्यो सर भयो रिपिट गरिदिनु यो प्रोसेस थ्याङ्क यू यसको लागि हामीले के गर्ने भन्दा मात्र यसलाई हामी झुक्याउनु मात्रै खोजेको हामीसँग व्हाइट पेपर हो सो व्हाइट पेपर भएको कारणले गर्दा हामीले के गर्यौँ भन्दा यो सेपमा गएर यो रेक्टेङ्गुलरै चाहिन्छ भन्ने छैन कुनै एउटा पर्टिकुलर सेप ल्याउनुहोस् यो माथि ड्र गरिदिनुहोस् र यो ड्र गर्दैछ तपाईँको यो फर्म्याट मेनुमा गएर यो व्हाइट इन कलर यहाँ डिफ्रेन्ट कलरहरू देख्न सक्नुहुन्छ कुनै एउटा व्हाइट कलर भएकोलाई चुज गरिदिनुहोस् यो आउटलाइन जुन रेड आयो यो आउटलाइनलाई हटाउनको लागि हामी सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् यति गरेपछि हजुरको के भयो त हट्यो यो एउटा प्रब्लम भयो अब अर्को हामीलाई थेसिसमा आउने अर्को प्रब्लम कस्तो हो भन्दा जस्तो यो च्याप्टर वान चाहिँ वानबाट सुरु हुनुपर्छ र अर्को पेज टू हुनुपर्छ र माथि के हुनुपर्छ अहिले शकुन्तला म्याडमले भने चाहिँ आई र आईआई हुनुपर्छ अब त्यसलाई कसरी गर्ने किनकि त्यसको लागि हामी तर हुनुपर्छ नै भन्ने होइन त्यो पनि लेख्न सकिने भयो नत्र पेज नम्बर सेटिङको लागि त पेज नम्बर सेटिङमा गर फ्रम अब पेज नम्बर थ्री भनेर गरे हुन्छ कि जस्तो लाग्छ हुँदैन म्याडम त्यसरी हुँदैन है त्यसरी हुँदैन म्याम त्यसरी हुँदैन म्याडम है तपाईँ तर कस्तो हुन्छ भन्दा फर्म्याट अनुसार फरक हुन्छ मैले मात्र हजुरहरूलाई अहिले के सिकाउन चाहन्छु भन्दा जस्तो एउटा पेजमा एउटा पेजलाई ब्रेक गरेर तलपट्टि डिफ्रेन्ट पेज नम्बर कसरी राख्ने अब एउटा कुनै स्पेसिफिक फर्म्याट हुन्छ जस्तै माथि वान र टू नै राखियो तर यहाँबाट अब वानबाट सुरु गर्नु पऱ्यो यहाँबाट भने हामी कसरी गर्छौँ त्यो टेक्निक्सलाई म यहाँ सिकाउँदैछु त्यसको लागि हामीले यो पेजमा जानुपर्छ सबैभन्दा पहिला यो पेजमा क्लिक गर्नुपर्छ र यसमा क्लिक गरिसकेपछि हामी पेजलाई सेक्सन ब्रेक भन्छ सेक्सन ब्रेक गर्नुपर्छ सो सेक्सन ब्रेक गर्नको लागि तपाईँहरूसँग यो लेआउट भन्ने अप्सन्समा
यो ब्रेक भन्ने अप्सन देख्न सक्नुहुन्छ सो लेआउटको यो ब्रेक अप्सन्समा जानु होला यहाँ गएपछि अब हेर्नुहोस् है यहाँ एउटा पेज ब्रेक छ एउटा कोलम ब्रेक छ एउटा टेक्स्ट ऱ्यापिङ छ अर्को मैले कुरा गरेको सेक्सन ब्रेक हो सो तलपट्टि सेक्सन ब्रेकमा एउटा नेक्स्ट पेज भन्ने छ यो नेक्स्ट पेज भनेको मतलब नयाँ पेजमा स्टार्ट भएर नयाँ पेजबाट यो सेक्सन ब्रेक हुने कुरो हो हामी कन्टिन्युस ब्रेक गर्न सक्छौँ सो यो कन्टिन्युसमा क्लिक गर्नुभयो भने हजुरको यहीँ यही पेजबाट ब्रेक हुन्छ हेर्नुहोस् है अब यही पेजबाट ब्रेक भए पनि हाम्रो त के हुन्छ भन्दा जस्तो यो अहिले इन्ट्रोडक्सनको मैले यो बक्सलाई अहिले डिलिट गरिदिएँ जस्तो देखाउनको लागि पेज नम्बर त 3 नै छ नि त यहाँ ल हेर्नुहोस् है पेज नम्बर कति नै छ 3 नै छ ब्रेक गरे पनि अब गएर हामी के गर्न सक्छौँ त भन्दा यहाँ गएर यो पेज नम्बरलाई हामी के गर्न सक्छौँ स्टार्ट फ्रम 1 गर्न सक्छौँ बल्ल यहाँ गएर जब सेक्सन ब्रेक हुँदैन ब्रेक नभइकन स्टार्ट फ्रम 1 हुँदैन त्यो कुरो क्लियर हुनुहोस् सो यो 3 आयो अब 3 आइसकेपछि हामी के गर्छौँ त हामी यो म थोरै यो ह्याङ्गिङ मेनुलाई थोरै हटाउँछु यो फ्लोटिङ मेनुलाई हटाएँ मलाई सजिलो भयो सो म यहाँ तलपट्टि आएर डबल क्लिक गरेँ भने नि हेडर खुल्छ त्यो कुरो हजुरले जान्नुभयो अब यदि हेडर खुलेन भने पनि हामी के गर्न सक्छौँ त भन्दा डिजाइन ट्याबमा गएर पनि हेर्न सक्छौँ सो तलपट्टि गएर डबल क्लिक गरिदिनुहोस् डबल क्लिक गरिसकेपछि यहाँ 3 देख्नुहुन्छ भने अब पेज नम्बरमा गएर फर्म्याट पेज नम्बर भन्ने अप्सन देख्नुहुन्छ त्यहाँ गएर स्टार्ट फ्रम 1 गरिदिनुहोस् अब तपाईँको पेज नम्बर यो कतिबाट सुरु हुन्छ 1 सुरु हुन्छ 1-2 भयो अब माथिपट्टि के भयो फेरि माथिपट्टि नि के भयो त 1-2 भयो अब यसमा आइराखन मन छ भने हामी यही पेज नम्बरमा गएर फर्म्याट पेजमा गएर यो 1-2-3 साटोमा हामी आइआईलाई पनि हामी जोडिदिन सक्छौँ सो यो तरिकाले हामी के गर्न सक्छौँ त भन्दा पर्टिकुलर पेज नम्बरलाई डिफ्रेन्ट पेज नम्बर गर्न सक्छौँ सो यसको लागि मात्र के गर्नु पऱ्यो 2 स्टेप पहिलो स्टेप हामी के गर्नु पऱ्यो त्यो कहाँबाट ब्रेक गर्ने त्यो पेजलाई क्लिक गर्नु पऱ्यो लेआउटमा जानु पऱ्यो ब्रेक अप्सनमा जानु पऱ्यो तपाईँले नोट गर्न सक्नुहुन्छ है ब्रेकमा गएर कन्टिन्युस भन्ने अप्सन छ सेक्सन ब्रेक हामी कन्टिन्युसमा गएर क्लिक गर्छौँ यसमा क्लिक गरेपछि यो पेज ब्रेक भयो यो पेज ब्रेक हुने भनेको अब यो पेजमा हामी अरू नयाँ फर्म्याट राख्न सक्छौँ जस्तै मानौँ हेर्नुहोस् है माथि के छ पोर्ट्रेट छ अब यो पेजबाट हजुरले ल्यान्डस्केप गरिदिनुहोस् न ल्याएपछि अब मैले यो पेजबाट के गरिदिएँ त ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरिदिएँ माथिको पोर्ट्रेट भयो तलको पेज के भयो त ल्यान्डस्केप भयो यो पेज ब्रेकको काम के हो भन्दाखेरि नयाँ पेजबाट नयाँ नयाँ सेटिङहरू गर्नको लागि हामी पेज ब्रेकको प्रयोग गर्छौँ अहिले मैले मात्रै के गरेँ त पोर्ट्रेटै गराएँ हजुरहरूलाई बुझाउनको लागि हो अब अघि मैले सरलाई 1 इन्ट्रोडक्सनलाई हामी पेज नदेखाउने कन्डिसनको लागि मैले कुनै एउटा सेपलाई ल्याउनुहोस् पर्टिकुलर सेपलाई त्यो सेपलाई ल्याएर हामी माथि राखिदिने र सेपको कलरलाई व्हाइट गराइदिने आउटलाइनमा गएर नो आउटलाइन गराइदिने यति गरिदिएपछि तपाईँको यो पेज नम्बर नि हाइड हुन्छ र तलपट्टि फेरि पेज नम्बर कतिबाट सुरु हुन्छ त 2 सुरु हुन्छ अनि कुनै केसमा कभर पेजमा हामी पेज नम्बर राख्दैनौँ खेम सर प्लिज यहाँ धेरै छिटो भयो एकचोटि फेरि दोहोऱ्याइदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ सर हुन्छ सर ठिकै छ म पुनः यो पेज ब्रेकको कन्सेप्टलाई फेरि म दोहोऱ्याउनेछु जस्तै मैले अब यो एकचोटि फेरि यो टेबल अफ कन्टेन्टलाई अपडेट गरेँ ल अपडेट गरेपछि अब हाम्रो यी कन्टेन्टहरू एकैचोटि अपडेट हुन्छ अब पेज नम्बर पेज ब्रेक गर्नको लागि पहिला मेरो मेन अब्जेक्टिभ भनेको के हो इन्ट्रोडक्सनभन्दा माथिको पेजमा मलाई आइआई चाहियो हेर्नुहोस् है अनि तलको पेजमा मलाई के चाहियो 1-2-3-4 चाहियो त्यसको लागि हामी के गर्नुपर्छ जहाँबाट चाहिएको त्यहाँबाट पेज ब्रेक गर्ने जस्तो यो च्याप्टर 1 चाहिएको भने यो च्याप्टर 1 गएर क्लिक गर्ने हेर्नुहोस् है च्याप्टर 1 पहिला क्लिक च्याप्टर 1 जहाँबाट पेज नम्बर सुरुबाट चाहिएको त्यो पेजलाई हामी क्लिक गर्ने जहाँ कोही यहाँ गरे पनि हुन्छ माथि नै गर्नुपर्छ भन्ने छैन त्यो पेजलाई के गर्नु पऱ्यो क्लिक गर्नु पऱ्यो र क्लिक गरिसकेपछि जस्तै सुरुमा गएँ म पेज ब्रेक गर्नको लागि अब यो लेआउट भन्ने अप्सन छ हामीसँग
अब लेआउट भन्ने अप्सन छ, यो लेआउट अप्सनमा जान्छौँ हामी। यो लेआउट अप्सनमा गइसकेपछि ब्रेक भन्ने अप्सन छ, हेर्नुहोस् यहाँ। पहिलो कुरो, कहाँबाट सुरुबाट पेज नम्बर चाहियो त्यो पेजलाई क्लिक गर्ने, सुरुमा गएर कर्सर राख्ने, सुरुको वर्डभन्दा अगाडि ब्रेकमा जाने, लेआउट भन्ने यो ट्याबको ब्रेक भन्ने प्रोपर्टीमा जाने, टुल्समा जाने, अनि हामी कन्टिन्युस गर्ने। कन्टिन्युस भनेको के हो त भन्दा, त्यहाँ एउटा सेक्सन ब्रेक गरिदिन्छ, त्यो सेम पेजबाटै नयाँ पेज सुरु हुन्छ क्या, त्यही पेजबाट नयाँ पेज सुरु गर्नको लागि हामी कन्टिन्युस ब्रेकको प्रयोग गर्छौँ। सो यो कन्टिन्युसमा क्लिक गरिदिने। यति क्लिक गरेपछि हजुरको के भयो त भन्दा, यो पेज नयाँबाट सुरु भयो क्या। अब हामी यति गरिसकेपछि हाम्रो काम त सकिन्न, हाम्रो मेन अब्जेक्टिभ भनेको त यहाँबाट यो पेज नम्बरलाई चेन्ज गर्ने हो। अहिले त वानै छ, अघि मैले चेन्ज गरेको भएर है। अब यो पेजलाई हामी के गर्न सक्छौँ त भन्दा, अब पेज नम्बरलाई हामी अब तलपट्टिका आएर यो पेज नम्बरलाई डबल क्लिक गर्छौँ, हेर्नुहोस् है। अब यसलाई डबल क्लिक गरेपछि यो पेज नम्बर हाइलाइटेड हुन्छ, भनेको फुटर सेक्सन हाइलाइटेड हुन्छ है। तलपट्टि आएर क्लिक गर्ने, यो वानको माथि आएर, जस्तो पेज नम्बर राख्नुहुन्छ यो वानकै माथि आएर गर्नु भने सजिलो हुन्छ। डबल क्लिक गरेपछि यो फुटर हाइलाइटेड हुन्छ। अब हामी यहाँ गएर पेज नम्बर डिफाइन गर्ने, भनेको यो नयाँ पेज भयो क्या। सेक्सन ब्रेक गरेपछि हजुरले के बुझ्नुहोस् भन्दा, यो बिल्कुलै नयाँ पेज भन्ने बुझ्नुहोस्, नयाँ ठाउँमा गएर टाइप गरेको नयाँ डकुमेन्ट्स भन्ने बुझे पनि हुन्छ हजुरले। अब हामी यहाँ गएर पेज नम्बरमा जान्छौँ नयाँ पेजको, अनि यहाँ गएर फर्म्याट पेज नम्बरमा गएर स्टार्ट विथ के वान, कन्टिन्युस फ्रम प्रिभियस सेक्सन गर्नुभयो भने के हुन्छ, थ्री हुन्छ है। माथि वान टू थियो, यो थ्री भयो। अब होइन, म प्रिभियस सेक्सन होइन, यहाँबाट मलाई नयाँ पेज नम्बर चाहिन्छ भन्नुहुन्छ भने, यो पेज नम्बरमा गएर फर्म्याट पेज नम्बरमा जान्छौँ, यहाँ गएर स्टार्ट एट वान भनेर दिनुभयो भने हजुरको के आउँछ त, यो पेज ओके गरिदिनुहोस्, हजुरको यो पेज नम्बर वानबाट सुरु हुन्छ। सो अघिसम्म मैले यति कुरालाई डिटरमाइन गरेको थिएँ। अनि अर्को समस्या कहाँनिर गएर आउँछ भन्दा, जस्तो हामी थेसिस प्रपोजल लेख्ने बेलामा, केही लेख्ने बेलामा, कहिले कहिले कुनै डाटाहरूलाई हामी टेबलमा डिस्प्ले गर्ने बेलामा यो पोर्ट्रेट पेजले हामीलाई पुग्दैन, त्यो केसमा हामीसँग के हुनुपर्छ भन्दा, यो पोर्ट्रेट पेजले नपुगेको कारणले गर्दा त्यो अवस्थामा हामीसँग के हुन्छ त, हेर्नुहोस् है। अब पोर्ट्रेट पेजले पुग्दैन त्यो अवस्थामा, यो पेजलाई लेन्डस्केप गराउनु पर्यो। अब मानौ यदि यो पेजलाई लेन्डस्केप गराउनु पर्यो भने, तेस्रो बनाउनु पर्यो भने, त्यसको लागि पनि हामी के गर्छौँ त, लेआउटमा जान्छौँ, ब्रेकमा जान्छौँ, कन्टिन्युस ब्रेक गर्छौँ। अब गएर यो पेजलाई गएर के गर्नुहुन्छ हजुरले, ओरिएन्टेसनमा गएर लेन्डस्केप गरिदिनुहोस् हजुरको। हेर्नुहोस् त, यो पेज के हुन्छ त, लेन्डस्केप भयो, माथि पोर्ट्रेट भयो, यो पेज के भयो, लेन्डस्केप भयो। तर हेर्नुहोस् त, यहाँ पनि आएर के भइदियो, यो पेज लेन्डस्केप भइदियो। अब योभन्दा तलबाट हामीलाई पोर्ट्रेट चाहियो, अहिलेकै प्रोसेसलाई रिपिट गर्ने हो, ब्रेकमा जाने, कन्टिन्युस गर्ने, अनि यहाँ गएर ओरिएन्टेसनमा गएर पोर्ट्रेट गर्ने। यति गर्दैछ एउटा पेज मात्रै लेन्डस्केप भयो, अरू सबै पेजहरू के भयो त, अरू सबै पेजहरू हजुरहरूको के भयो त, पोर्ट्रेट भयो। सो यो तरिकाले हामी टेबल अफ कन्टेन्ट र पेज ब्रेकलाई हामी प्रयोग गर्न सक्छौँ। यदि हजुरहरूले यहाँसम्म भ्याउनु भयो भने, अर्को हाम्रो मेन इम्पोर्टेन्ट भनेको साइटेसन। हामीले यो साइटेसन गर्ने बेलामा, रिफरेन्स लेख्ने बेलामा, यो तपाईँको अल्फाबेटिकल्ली कुनै एउटा एपिए फर्म्याट अथवा डिफ्रेन्ट फर्म्याटहरू हुन्छन्, ती लेख्ने बेलामा हामीलाई समस्या आउनसक्छ। अब रिफरेन्स लेख्ने बेलामा हामीले कसरी लेख्ने, कसरी प्रयोग गर्ने भन्ने बारेमा म अगाडि बढ्छु। यदि हजुरहरू यो अहिलेसम्म गरेको कुराहरूमा कन्फ्युज हुनुहुँदैन भने, अब म अब साइटेसनतिर जानेछु। थ्याङ्क यू, गो अहेड भन्नुभएको छ। एकपटक फेरि भन्नुभएको छ है, अगाडि अलिकति छिटो भयो, एकपटक फेरि ल्यान्डस्केप र प्रोटेक्टको कुरा गरिदिनुहोस् भन्दै हुनुहुन्छ। मैले यस्तो गरेको छु, रिपिट मैले बारम्बार गरेको छु छिटो भए पनि, किनकि मैले सुरुको चोटि तपाईँले ढिलो मसँगै लाँदाखेरि झन् बिर्सिनुहुन्छ भनेर, सुरुमा अलिकति फर्स्ट मेमोराइजेसनको लागि मैले फास्ट गरेको छु, सेकेन्ड मेमोराइजेसनमा
स्लो गरेको छु फेरि थर्ड चोटि गरेर मैले तीन चोटि एक्सप्लेन गरेको छु यो कुरालाई ध्यान दिनु होला पुनः म एकचोटि फेरि गर्दिनेछु सुरुमा हामी के गर्नु पर्यो त भन्दा जस्तो यो पेजलाई ल्यान्डस्केप गराउनु पर्यो यो पेजको क्लिक गर्नुस् हाम्रो भिडियो पनि आउँछ कि सर अलिकति हामीले त्यहाँ पनि हेर्नु पर्छ त्यही त नि सर मैले तीन चोटि रिपिट त गरिदिएको छु पुनः एकचोटि गरिदिन्छु ठिक छ हामी यो यसमा हामी क्लिक गऱ्यौँ यसमा क्लिक गरेपछि अहिलेकै प्रोसेस हो के अरे ब्रेकमा जाने कन्टिन्युस गरिदिने पहिलो स्टेप लेख्नु होला है हजुरहरूले बिर्सिनुहुन्छ भने गर्न भ्याउनु नहुने लेख्न पनि सक्नुहुन्छ अब यति गरेपछि ब्रेक भइहाल्यो अब केही गर्नु परेन ओरिएन्टेसनमा जाने ल्यान्डस्केप गराइदिनुहोस् ल्यान्डस्केप भयो तर यसलाई गराउँदा तलको सबै पेज ल्यान्डस्केप हुन्छ अब हामीलाई चाहिएको कतिवटा पेज ल्यान्डस्केप एउटा मात्रै चाहियो भनेपछि फेरि यो तल जाने अहिलेको जस्तै ब्रेक गर्ने कन्टिन्युस ब्रेक गर्ने अनि ओरिएन्टेसनमा गएर पोर्ट्रेट गराइदिने यति गराइदिनु भयो भने हजुरको त्यो एउटा सिङ्गल पेजलाई मात्रै हामी के गर्न सक्छौँ त ल्यान्डस्केप गर्न सक्छौँ नेपालीमा हुन्छ कि हुँदैन हुन्छ सर प्रोसेस एउटै हो हजुरले चाहिँ प्रिपी फन्डलाई प्रयोग गर्नुभयो भने अन्य कुनै फन्डलाई प्रयोग गर्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ तरिका एउटै हो हुन्छ सर है नेपालीमा पनि नेपालीमा पेज नम्बर राख्दाखेरि हजुरले फन्टासी हिमालीको प्रयोग गर्नु होला पिसिएस नेपाली प्रयोग गर्नु होला त्यो खाले पेज नम्बर राख्नुभयो भने फन्डलाई चुज गर्नुभयो भने सजिलो हुन्छ मैले शिक्षक साथीहरूलाई यो mendeley.com/download भनेर एउटा मेन्डेले डेस्कटपको एउटा लिङ्क पठाएको छु हजुरहरूले अहिले डाउनलोड गर्न पनि सक्नुहुन्छ यो त्यति धेरै गाह्रो छैन युज गर्नलाई म हजुरहरूलाई सरस्वती देखाएँ भने सजिलै हजुरले गर्न सक्नुहुन्छ र यो मेन्डेले जुन मैले हजुरलाई लिङ्क पठाएको छु त्यो लिङ्कलाई कपी गरेर ओपन गर्नुभयो भने हजुरको यो खुल्छ हेर्नुहोस् है यहाँ डाउनलोड मेन्डेले डेस्कटप फर विन्डोज भन्ने डाइरेक्ट खुल्छ र हजुरले यो जुन रेड कलरको ठिकै छ जुन यो रेड कलरको डाउनलोड मेन्डेले डेस्कटप फर विन्डोज भन्ने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुभयो भने हजुरको यो डाउनलोड स्टार्ट हुन्छ र केही समयमा हजुरको यो मेन्डेले डाउनलोड हुन्छ जुन चाहिँ 54.7 MB को छ र अहिले मैले यसलाई क्यान्सल गरेँ किनकि मैले यसलाई डाउनलोड गरिसकेको छु र यसलाई जसरी अरू सफ्टवेयरहरू इन्स्टल गर्नुहुन्छ त्यो इन्स्टल गरे जसरी हजुरहरूले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ अहिले मैले डाउनलोड र इन्स्टलेसन फेजमा लागिनँ किनकि हामीलाई यो डाउनलोड र इन्स्टल फेज भन्नुभन्दा पनि हामीलाई यो मेन्डेले डेस्कटपलाई कसरी प्रयोग गर्ने त्यो हामीलाई इम्पोर्टेन्स हुन्छ सो त्यसको लागि मैले अब मेन्डेले डेस्कटपलाई ओपन गरेँ यो डेस्कटप एप्लिकेसनमा नै पाइन्छ यो हाम्रो चाहिँ वेबसाइटमा पनि हुन्छ वेबसाइटमा हामीले यसलाई साइनअप गरेर पनि राख्न सकिन्छ मैले लिङ्क राखिदिइसकेको छु त्यहाँ हेर्नु होला यो मेन्डेले मैले खोल्दैछु यसलाई डबल क्लिक गरेर केही समय प्रतीक्षा गर्नुहोला र त्यहाँ लिङ्कमा हेर्नु होला लक्ष्मण सरले सहयोग गर्नुभएको छ खगराज सरले सहयोग गर्नुभएको छ लिङ्क त्यहाँ हालिदिनु भएको छ त्यहाँबाट लिङ्कमा हेर्नु होला त्यो लिङ्कलाई कपी गरेर राख्नु होला म यो मेन्डेले डेस्कटप खोल्दैछु यो केही समय लाग्छ सुरुमा खोल्नको लागि अब हेर्नुहोस् यो खुलेपछि यो मेन्डेलेको मेन स्क्रिन भनेको यो ट्याब्स आउँछ अहिले हजुरहरूकोमा यहाँ कुनै पनि यो रिसर्च पेपरहरू नआउन सक्छ यो जर्नल पेपर आर्टिकलहरू मैले चाहिँ आफूले पढेको आर्टिकल्सहरू चाहिँ मैले यहाँ राखेको छु अब यो यसमा गर्ने काम के के म बिस्तारै बताउँदै जान्छु सबैभन्दा पहिला यो हजुरलाई इन्स्टल हुने बित्तिकै अहिले मैले यो यतातिर गएँ यो किसिमको आउँछ हजुरहरूलाई केही पनि हुन्न हजुरहरूसँग किनकि कुनै डकुमेन्ट्स हजुरले डाउनलोड नै गर्नुभएको छैन अपलोड गर्नुभएको छैन अब हामी के गर्छौँ भन्दा सबैभन्दा पहिलो कुरो के हुनुपर्छ मेन्डेले डेस्कटप इन्स्टल हुनुपर्छ इन्स्टल भइसकेपछि हामी ओपन गर्छौँ यो पहिलो स्टेप भयो अब दोस्रो स्टेपमा गएर यो मेन्डेले इन्स्टल गरिसकेपछि यो त माइक्रोसफ्ट वर्डमा पनि यसको प्लगइन चाहियो त्यो प्लगइनको लागि हामी यो रिफरेन्स ट्याबमा गएर हेर्छौँ यहाँ ओपन मेन्डेले भन्ने छ कि छैन
सही ओपन मेन्यूले भनिसकेको छैन यो इन्स्टल गर्ने बित्तिकै कसै कसैको कम्प्युटरमा डाइरेक्टली के हुन्छ माइक्रोसफ्ट वर्डमा यो प्लगइन डाउनलोड हुन्छ यदि भएन भने नभएको केसमा के गर्ने भन्दा हामीसँग यो मेन्डेले डेस्कटपभित्र हेल्पभित्र गएर सरी यो टुलभित्र जान सक्छौँ हामी यो टुल भन्ने अप्सन छ एउटा फाइल छ एउटा इडिट छ एउटा भ्यू छ र अर्को टुल्स छ यो टुल्समा गएर इन्स्टल एमएस वर्ड प्लगइन भन्ने आउँछ यहाँ तपाईँले यसलाई क्लिक गर्नुभयो भने अहिले अनइन्स्टल छ किनकि मेरोमा इन्स्टल भइसकेको छ यसलाई हजुरले क्लिक गर्नुभयो भने हजुरको यो एमएस वर्डको प्लगइन इन्स्टल गर्ने बित्तिकै तपाईँको यो रिफरेन्स ट्याबमा ओपन मेन्यूले भनेर आउँछ यो कुरो हजुरले सेकेन्ड स्टेपमा जानुभयो पहिलो स्टेपमा डाउनलोड सेकेन्ड स्टेपमा त्यो कुरो जान्नु पऱ्यो अनि मैले थोरै यसलाई साइन आउट गर्छु पहिला है साइन आउट किन गर्नुपर्छ भन्दा हजुरलाई चाहिँ यो मेन्यूले खोल्न गाह्रो हुन्छ सुरुमै इमेल र पासवर्ड माग्छ है अब सुरुमै इमेल र पासवर्ड मागेपछि त हामीले कसरी खोल्ने त नि सो यसलाई हामी रजिस्टर भन्ने तलपट्टि ट्याब छ यो रजिस्टर ट्याबमा गएर हामी के गर्न सक्छौँ यसलाई रजिस्टर गर्न सक्छौँ रजिस्टर भनेको जसरी जिमेललाई साइनअप गर्नुहुन्छ हजुरहरूले त्यही तरिकाले हामीले के गर्न सक्छौँ त यसलाई साइनअप गर्न सक्छौँ जस्तै मैले यसलाई गुगल क्रोमबाट खोल्न चाहेँ ओके गरेँ यति गरिसकेपछि तपाईँहरूलाई यो रजिस्टरको एउटा पेज खुल्छ अनि हामी यहाँ गएर ठिक छ मैले अहिले यो पेज खुल्दैछ केही बेर धैर्य गर्नुहोला अहिले म मोबाइलको डाटाबाट छु केही बेरमा लाइन आएको छ म फेरि पुनः वाइफाईबाट कनेक्ट हुनेछु त्यो गरिसकेपछि हजुरलाई अलिकति फास्ट पनि हुनेछ नेट सो मैले अहिलेसम्म के गरेँ भन्दा मेन्डेले डाउनलोड गरेँ यदि हजुरहरूको यदि कसैको अलरेडी डाउनलोड भइसकेको छ भने डाउनलोड पछि खोल्नेपछि तपाईँको रजिस्टर भन्नेमा क्लिक गर्नुहोला म थोरै वाइफाई सिग्नललाई चेन्ज गर्ने कोसिस गर्छु हटस्पोटबाट अब यहाँ हजुरहरूलाई के माग्छ इमेल माग्छ अब इमेलमा हजुरको कुनै एउटा जिमेल आइडी दिन सक्नुहुन्छ हजुरले पर्टिकुलर जिमेल आइडी हजुरको जिमेल आइडी दिइसकेपछि हामीले यहाँ कन्टिन्यू गर्न सकिन्छ जस्तै मैले अहिले रिबोन पौडेल एट द रेट मैले अर्को जिमेल आइडीलाई प्रयोग गरेँ जिमेल डट कम दिन सक्नुहुन्छ यसलाई कन्टिन्यू गर्नुहोस् मेरो नेट एकदमै स्लो छ सो त्यसलाई कन्टिन्यू गरिसकेपछि हजुरलाई चाहिँ केही फर्दर प्रोसेसहरू हुन्छ त्यो प्रोसेसपछि हजुरको जिमेलमा एक्टिभेसन कोड आउँछ त्यसलाई क्लिक गर्ने बित्तिकै हजुरले जसरी जुम लगायत अन्य एप्लिकेसन्सहरूलाई कनेक्ट गर्नुहुन्छ त्यही तरिकाले हामीले मेन्डेलालाई पनि के गर्न सक्छौँ त रजिस्टर गर्न सक्छौँ अब रजिस्टर गरिसकेपछि हजुरसँग इमेल आइडी र पासवर्डले रजिस्टर गर्नुहुन्छ जस्तै मैले pdlkhem@gmail.com मैले रजिस्टर गरेको थिएँ र यसको पासपोर्ट दिइसकेपछि हामी यसलाई के गर्न सक्छौँ साइन इन गर्न सक्छौँ ल अब यो लगइन हुँदैछ केही समय लाग्छ लगइन हुनको लागि ल अब यसरी लगइन भइसकेपछि हजुरको जुन अकाउन्ट छ त्यो अकाउन्टमा यो के हुन्छ त लगइन हुन्छ ल हेर्नुहोस् अब यहाँ
यो मेरो यो खेमराज पौडेल यो अकाउन्टमा के भइसकेको छ, यो लगइन भइसकेको छ, हजुरले त्यसलाई त्यो तरिकाले रजिस्टर गर्न सक्नुहुन्छ। मैले थोरै एउटा रजिस्टर गर्ने प्रोसेस बताएको छु, त्यसलाई जस्ट कन्टिन्यू गर्यो भने हजुरले रजिस्टर गर्न सक्नुहुन्छ। पहिलो काम भनेको रजिस्ट्रेसनको काम, किन रजिस्ट्रेसन गर्नुपर्छ भन्दा, जस्तो मैले यहाँ कुनै एउटा नयाँ आर्टिकल, जस्तै मानौ एउटा नयाँ फोल्डर बनाएँ, म स्टेप वाइज सिकाउँछु हजुरलाई कन्फ्युजन नहोस् भनेर, पहिलो कुरो हामी के गरियो, मेन्डेलेलाई ओपन गरियो, त्यति मात्रै गरियो। अब हामीले के गर्छौँ भन्दा, अब मसित यहाँ डिफ्रेन्ट हेर्नुहोस् त, अब रिसर्च पेपरहरू कति धेरै छन्, अब हामीले त डाउनलोड गर्छौँ तपाईँको रिसर्च पेपर जर्नलहरू डाउनलोड गर्नको लागि scholar.google.com पनि डाउनलोड गर्न सक्छौँ, हामीले अब इल्स भायरबाट डाउनलोड गर्न सक्छौँ, एससिआई फिक्सबाट डाउनलोड गर्न सक्छौँ। सो हामीसँग डिफ्रेन्ट मोर अप्सन्सहरू हुन्छन् हामीसँग डाउनलोड गर्नको लागि। यो एनोटेसन नगरिदिनु होला, मैले हिजो पनि भनेको थिएँ साथीहरूलाई, यो एनोटेसन मैले डिसेबल गरेँ। ल मैले यो एनोटेसनलाई क्लियर गरेँ। अब जस्तै हेर्नुहोस्, मसित डिफ्रेन्ट रिसर्च जर्नलहरू छन्, जुन जर्नलहरू मोर देन वान इम्प्याक्ट फ्याक्टर छन्। मैले मानौ कि यो रिसर्च पेपर रिड जोनले गर्दा मलाई यो मेरो थेसिसमा गर्छु त डाउनलोड गरेर एउटा फोल्डरमा राख्छु, र त्यो फोल्डरमा राखिसकेपछि अब मैले त्यो डाउनलोड गरेको पेपरलाई अब मैले मेन्डेलेभित्र नयाँ फोल्डर गराएर माई थेसिस भनेर यहाँ क्रिएट न्यू फोल्डरमा गएर फेरि पुनः एकचोटि मैले यसलाई रिपिट गरेँ। मेन्डेलेभित्र यहाँ क्रिएट फोल्डर भन्ने अप्सन देख्नुहुन्छ, यो क्रिएट फोल्डरमा क्लिक गरेर हजुरले फोल्डरको नाम दिन सक्नुहुन्छ। मैले माई थेसिस 2077 भनेर दिएँ मानौँ। अब यति गरेर इन्टर किलाई प्रेस गरिदिनुहोस्, हजुरको यो फोल्डर बनिहाल्यो। अब यो फोल्डर बनिसकेपछि हामी यो फोल्डरभित्र छौँ, अहिलेसम्म यो फोल्डरमा एउटा पनि के छैन त, जर्नल छैन। अब हामी यहाँ जर्नल ल्याएर हाल्छौँ। सो हाल्नको लागि एउटा हामीसँग यहाँ एड गरेर फोल्डरलाई गर्ने कि फाइल्सलाई गर्ने, यहाँ अप्सन्स छन् हामीसँग। अर्को कुरो, यहीँ गएर राइट क्लिक गर्न पनि सक्छौँ, यो खाली ठाउँमा गएर राइट क्लिकमा गएर एड फाइल्स गऱ्यौँ भने अब हजुरको त्यो फाइल कुन लोकेसनमा छ त्यो लोकेसनमा हामी जान्छौँ। जस्तो मेरो डेस्कटपमा छ, अब डेस्कटपभित्र पनि कहाँ छ, रिसर्च पेपरभित्र छ, यहाँभित्र पनि मैले पेपर टु रिड भन्नेलाई मैले के गर्न खोजेको त, रिसर्च आर्टिकल एन्ड जर्नल कलेक्सन, मानौ यो जर्नललाई मैले त्यहाँ हाल्न खोजेको। अब कन्ट्रोल ए गरेँ, सबै सिलेक्ट भयो, ओपन गरिदिए। अब ओपन गरेपछि त्यो जुन फाइल छ ती फाइलहरू एक एक गर्दै त्यो मेन्डेलेभित्र आउँछ, है, एक एक गर्दै यो मेन्डेलेभित्र आउँछ। अब जस्तै मलाई कुनै एउटा अब डाउनलोड गरेर रजिस्टर गरिसकेपछि गेट रिफ्रेस रेफरेन्स म्यानेजर भन्छ अथवा माथि पोस्ट भन्छ, त्यो पोस्ट गर्ने हो कि तल गर्ने हो, त्यो स्क्रिन हेर्नै पर्छ सर हजुरको। गेट रिफरेन्स म्यानेजर भनेको छ एउटा, म यहाँ पनि काम गर्दै गर्छु, त्यो गेट रिफरेन्स म्यानेजर गरे पनि हुन्छ होला सर, केही नगर्दा हुन्छ क्या नवीन सर, केही नगरे भर्खरै गर्दैछु सर। अब ठिकै छ, अब मैले हेर्नुहोस् है, एउटा यसको फाइदा के रहेछ भन्ने कुरो, जस्तो मानौ कि मैले यो जर्नललाई गएर क्लिक गरेँ भने हेर्नुहोस् त यो जर्नल कस्तो टाइप रहेछ, यो आर्टिकल रहेछ, कन्फरेन्स पेपर हो कि आर्टिकल हो कि के हो, हामी यहाँबाट हेर्न सक्छौँ। यसको टपिक्स के रहेछ, द इफेक्ट अफ स्कुलिङ, हामी यहीँबाट सबै पत्ता लगाउँछौँ। अथरको रहेछ एस हम्बल पी डट डिक्सन अथर हुँदो रहेछ। जर्नल कुन जर्नलबाट लिएको, यो इन्टरनेसनल जर्नल अफ एजुकेसनल रिसर्चबाट लिएको, यो कहिले पब्लिस भएको 2017। अब एब्सट्र्याक्ट मात्रै पढ्न सक्छौँ हामी, यसमा युज भएका किवर्ड्सहरू पढ्न सक्छौँ हामी। अब यतिबाट पनि हामी यो जर्नल कतिको इम्पोर्टेन्ट छ हामी हेर्न सक्छौँ। अब पब्लिसर त झन् ल्यायो भने त इल्स भए रहेछ,
इल जेभियर रहेछ। अब यो इल जेभियर भनेपछि यो राम्रै रहेछ भन्ने हामी बुझ्न सक्छौँ। अब यो तरिकाले हामी फर्दर मोर एब्स्ट्र्याक्टहरू पनि यही पेपरमा देख्न सक्छौँ। अब मानौँ मलाई यो पेपरबाट केही रिफरेन्स लिनु पर्यो, जस्तो मानौँ अहिले मैले रिफरेन्स त एउटा अरूले लेखेको कन्टेन्टबाट पनि हामी लिन सक्छौँ, अथवा त्यो कन्टेन्टलाई हामी पढेर रिफरेन्स दिन सक्छौँ। मानौँ कि मैले यति कन्टेन्टलाई अहिले कपी गरेँ, यति कन्टेन्टलाई मैले मेरो प्रोजेक्टमा हान्नु पऱ्यो र रिफरेन्स दिनु पऱ्यो। मानौँ अहिले मैले यो इन्ट्रोडक्सनमै गरेँ, अहिले लिटरेचर रिभ्यूमा गरिन्छ गर्न, ठिक छ, मैले अहिले यहीँ गरेँ। ती कन्टेन्टलाई मैले यहाँ के गरेँ त कपी गरेँ। अब मैले यो कहाँबाट रिफरेन्स लिएको हो त नि, मैले यो मानौँ अब रिफरेन्स लेख्नु पऱ्यो, हामीले यहाँ साइटेसन दिनु पऱ्यो भने अब कसरी दिने? हेर्नुहोस् है, अब मेन यो मैले त्यो जर्नलबाट ल्याएँ। अब पहिलो कुरो गएर हजुरले यो जर्नल जुन ल्याउनु भयो त्यो जर्नलमा अथरको नाम के हो त्यो हेर्नु पऱ्यो। अथरको नाम के रहेछ? हम्बल स्टिव एन्ड डिक्सन भन्ने रहेछ। हेर्नुहोस् है, हम्बल स्टिव एन्ड डिक्सन्स, मैले यो अथरलाई कपी गरेँ, अरू केही गर्नु परेन। त्यो अथरलाई कपी गरेर यहाँ इन्सर्ट साइटेसन भन्ने देख्न सक्नुहुन्छ हजुरहरूले रिफरेन्स ट्याबमा। यो इन्सर्ट साइटेसनलाई गएर हजुरले क्लिक गरिदिनुहोस् र यहाँ अथरको नाम दिनुहोस्। नाम दिने बित्तिकै हजुरको अहिलेको नाम आइहाल्यो। हेर्नुहोस् त, द इफेक्ट अफ स्कुलिङ फेमिली एन्ड प्रोभर्टी अन चिल्ड्रेन भन्ने आयो। अब यदि यो राइटरको दुई तिनवटा छ भने यहाँ दुई तिनवटा आउँछ, हामीलाई मेन टपिक्स त थाहा छ। सो हामी अब यसलाई जस्ट क्लिक गर्छौँ र ओके गरिदिन्छौँ। यति गर्ने बित्तिकै हजुरको केही समयमा वेट गर्नुहोस् ल। हेर्नुहोस् त, अब हामीले यो दिनै परेन, यो हम्बल डिक्सन एन्ड 2017 भनेर आयो। अब त्यस्तै गरेर मैले अब मानौँ यो पनि कुनै एउटा उसबाट ल्याएको छु, मानौँ यति कोड पनि मैले कुनै उसबाट चाहिँ ल्याएको छु भने, जस्तो मानौँ अब म अर्को जर्नलतिर जान्छु मेरो लाइब्रेरीमा, अब जस्तै यो शैलेन्द्र डाइमेन्सन अफ डिजिटल नेपाल फ्रेमवर्क भन्नेतिर गएँ म, जस्तै एनालाइसिस अफ ई कमर्सभित्र गएँ। अब यहाँ वाइ न्यूले लेख्नु भएको कुरालाई मैले के गरेँ त कपी गरेँ। अब यो कपी गरेँ मैले यहाँ लेखेरै छु मानौँ। अब यहाँ साइटेसन दिनु पऱ्यो भने इन्सर्ट साइटेसन गर्ने, त्यो अथरलाई पेस्ट गरिदिने नि, यहाँ आइहाल्छ, यसलाई क्लिक गरिदिएर ओके गरिदिनुहोस्, हजुरको त्यसको रिफरेन्स पनि आउँछ। अब यो रिफरेन्स एउटामा छ, अब हामी कुन स्टाइलको साइटेसन प्रयोग गर्ने? स्टाइल छ नि यहाँ। अब मैले एपिएलाई प्रयोग गरेको छु अहिले, अब आइईलाई प्रयोग गर्ने भने आइई दिनुहोस्। यो आइई आफ्नै फर्म्याटमा आउँछ, 1-2 फर्म्याट भनेको आइई फर्म्याट हो, यो आइई आइहाल्छ। अब होइन हजुरले यो एएमए जस्तो अमेरिकन मेडिकल एसोसिएसनको 11th एडिसन प्रयोग गर्नुहुन्छ भने हजुरले यो 11th एडिसनलाई दिनुहोस्, यो 1-2 अटोमेटिकली आउँछ, हामीले लेख्नु पर्दैन। कुनै मोडर्न ल्याङ्ग्वेज एसोसिएसन गर्नुहोस्, हजुरको मोडर्न ल्याङ्ग्वेज एसोसिएसनको के आउँछ त साइटेसनको मेथड आउँछ। अहिले मैले हजुरहरूलाई एपिएमै गरेँ, सो एपिए एसोसिएसन 7th एडिसनलाई मैले क्लिक गरेँ, जसमा के आयो त यो तरिकाले हजुरले यहाँ देख्न सक्नुभयो, जसमा अथरको नाम विथ इयर आयो। अब यसरी हामी डिफ्रेन्ट साइटेसनहरू लेख्दै गइन्छ। मैले तिनवटा मात्रै लेख्छु अहिले, यो धेरै लेख्दिनँ। अब जस्तै यहाँ पनि एउटा साइटेसन मैले एउटा घुसाउँछु कुनै एउटा जर्नलको हजुरहरूलाई बुझाउनको लागि मात्रै। जस्तै ए जस्तै अक्षिता एन्ड बाहु गुना भन्ने रहेछ। अब मैले उहाँको कुराहरू यहाँ लेखेको रहेछु मानौँ। अब मैले इन्सर्ट साइटेसन गरेँ, कन्ट्रोल भी गरेँ, ओके गरेँ। अब यति ओके गर्ने बित्तिकै हजुरको केही समय वेट गर्नुहोस्, यो हजुरको यहाँ ए बाहु गुना 2020 भनेर आइसक्यो र यो तिनवटा गरेँ। अब यो तिनवटालाई त मैले रिफरेन्समा लेख्नु पऱ्यो, अब हाम्रो त रिफरेन्स लास्टमा दिने चलन छ। अब रिफरेन्स मैले के गरेँ त, अब यहाँनिर आएर मैले रिफरेन्स दिनु पऱ्यो। अब मैले यहाँ के लेखेँ, रिफरेन्सेस भनेर दिएँ। अब रिफरेन्सेसलाई हामी हेडिङ दिन पनि सक्छौँ, नदिन पनि सक्छौँ। अब जस्तै रिफरेन्सेस भनेर मैले यहाँ दिएँ। अब रिफरेन्सेसमा अब हामीले लेख्नु पऱ्यो, अब कुन जर्नलबाट आयो। हामीलाई लेख्ने गाह्रो भनेको साइटेसन भन्दा पनि हामीलाई रिफरेन्सेस हुन्छ। अब यो रिफरेन्सेस लेख्नको लागि यो इन्सर्ट बिब्लियोग्राफी भन्ने देख्न सक्नुहुन्छ हजुरले, रिफरेन्स ट्याबमा गएर यसमा एक क्लिक गरिदिनुहोस् ल। हेर्नुहोस् त, अटोमेटिकल्ली अल्फाबेटिकल अर्डरमा के आयो त रिफरेन्सेस आइहाल्यो।
अब मानौ तपाईले यहाँनिर गएर कुनै एउटा रेफरेन्स चाहिँ थपिदिनुस्। जस्तै मैले यो जस्तै शैलेन्द्र गिरीको मैले एउटा कुनै एउटा अथर्सको नाम लिएँ मैले यसरी अथर्सको नाम लिएपछि मैले इन्सर्ट साइटेसन गरिदिएँ अहिले कन्ट्रोल भी गरिदिएँ ओके गरिदिएँ ओके गरेपछि तपाईँको ल गिरी 2019 आयो। अब मैले के गर्छु यहाँ रिफ्रेन्समा आएर यहाँ आएर इन्सर्ट बिब्लियोग्राफी गर्छु हेर्नुहोस् है मैले इन्सर्ट बिब्लियोग्राफीमा मैले के गर्छु त क्लिक गरेँ गिरी आइसक्यो यो अटोमेटिकल्ली के हुन्छ त हजुरको अल्फाबेटिकल अर्डरमा आउँछ जसले गर्दा हामीलाई यो साइटेसनको प्रब्लम आउँदैन। अब मैले यो साइटेसनको स्टाइललाई मैले चेन्ज गरिदिएँ भने यो पुरै अटोमेटिकल्ली चेन्ज हुन्छ यहाँ पनि रिफरेन्स पनि 1, 2, 3, 4 यो तरिकाले के हुन्छ त हजुरको चेन्ज भएर जान्छ। सो यो पर्टिकुलर वेमा हामीले के गर्न सक्छौँ त भन्दा जस्तै आइएको गरेँ मैले अब आइएको गरेपछि लानुहोस् यो तरिकाले हाम्रो के हुँदै जान्छ त चेन्ज हुँदै जान्छ कि चार नम्बरमा हामीले के गरेका थियौँ शैलेन्द्र गिरीको गरेका थियौँ भने आई अनुसार 1, 2, 3, 4 भयो। सो आफ्नै फर्मेटमा आउँछ अहिले अल्फाबेटिकल तरिकाले आएको थियो अहिले यो रिफ्रेन्सेस 1, 2, 3, 4 अनुसारले आयो। सो यो पर्टिकुलर वेमा हामीले कुनै एउटामा रिफ्रेन्सिङ गरिसकेपछि हामी अरूमा पनि के गर्न सक्छौँ त साइटेसन र रिफ्रेन्सिङको प्रयोग गर्न सक्छौँ। ल यसमा अब अर्को कुरो यसको अर्को फाइदा पनि छ फेरि अब यो मेरो मेन्डलीमा अहिले मैले हजुरलाई मात्र के सिकाएँ भन्दा पहिला टुल पहिला रजिस्टर गर्न सिकाएँ त्यसपछि टुल्समा गएर इन्स्टल एमएस वर्ड त्यो टुलमा त्यो मेन्डले इन्स्टल गरिसकेपछि फेरि त्यसमा एक्टिभ गराउने एकछिन फेरि भन्नु सर यस्तो गर्ने सर म्यानुअल्ली इन्स्टल गरेपछि टुलमा गएर यहाँ इन्स्टल गर्नुभयो नि सर इन्स्टल गरेपछि ओड खोलेपछि भइहाल्छ सर यो ओडमा अटोमेटिकली यो प्लगइन हाँड इन्स्टल गर्दैछु ओडमा गएर इन्स्टल हुन्छ यो ओडमा आएन ओडमा देखिएन त त्यो एकचोटि क्लोज गरेर ओपन गर्नुहोस् त ओड आउँछ सर तर यहाँ इन्स्टल भएको हुनुपर्थ्यो यहाँ अनइन्स्टल लेखेको हुनु पर्यो क्या हजुरको इन्स्टल कम्प्लिट हुनु पर्यो एम सर हजुर त्यो बिब्लियोग्राफीमा हामीले फेरि थपिसके पछाडि त्यो मेन्युअल्ली मिलेर आउने त्यो फेरि एकपल्ट यो बिब्लियोग्राफीमा एउटा कुरो थप्यौँ भने हामी यो इन्सर्ट बिब्लियोग्राफी भन्ने छ नि सर यो यसमा एकचोटि क्लिक गरिदिनुहोस् थपिएको आइहाल्छ अटोमेटिकल्ली थ्याङ्क यू। अब यहाँ मेन्डलीको बारेमा अब हजुरहरूलाई अब मेन जान्नुपर्ने कुरो भनेको अर्को छ यो सिङ भन्ने देख्नुहुन्छ नि यो सिङ भन्ने यो सिङ्कले के गर्छ भन्दा जस्तो यो मेरो लाइब्रेरीमा यति धेरै जर्नलहरू मैले एउटा जर्नल खोज्नु भनेको नि तपाईँको कति महिनाको टास्क हुन्छ पर्टिकुलरली राम्रो जर्नल पाउन हामीलाई यति गाह्रो हुन्छ त्यो पनि तपाईँको इम्प्याक्ट फ्याक्टर चाहिँ तपाईँको 2 वा धेरै जति धेरै इम्प्याक्ट फ्याक्टर भयो जति धेरै क्वार्टाइल भयो त्यो अनुसारको जर्नल हामीलाई खोज्न गाह्रो हुन्छ र कतिपय तपाईँको त अब रिसर्च गेटमा गयो भने तपाईँको त इन्स्टिट्युसन इमेलहरू चाहिन्छ हामीलाई अलिक गाह्रो हुन्छ त्यो केसमा अब हामीले बल्ल बल्ल खोजेर ल्याएको जर्नलहरू हाम्रो कम्प्युटरको फोल्डरमा हराउन सक्छ त्यसको लागि हामीले मेन्डलीले एउटा के फेसिलिटी दिएको छ भन्दा यो जर्नलहरूलाई वेबमा पनि सिङ्क्रोनाइज गर्ने फेसिलिटी दिएको छ जस्तो यहाँ सिङ्क भन्ने अप्सन्समा क्लिक गरिदिनु भयो भने यो जुन सबै यहाँको जर्नलहरू छ यी जर्नलहरू के हुन्छ त तपाईँको वेबको मेन्डले भन्ने जुन अहिले अकाउन्ट बनाउनु भएको छ त्यो अकाउन्टमा गएर बस्छ अहिले मैले थपेको जर्नलहरू सबै गएर त्यहाँ के गर्छ त बस्छ बाई द वे हाम्रो मेन्डले कम्प्युटर फर्म्याट गर्दा अनइन्स्टल गऱ्यो भने पनि ला मेरो त्यत्रो जर्नल मेन्डलेमा को भरमा राखेथे हरायो भन्नु पर्दैन हामीले सो यो कुरो सिङ्क्रोनाइजेसनले के गर्दो रहेछ त मेन्डले वेबमा ल राख्छ जस्तै म वेबमा एउटा साइन इन गरेर हजुरहरूलाई देखाउँछु अहिले के कन्टेन्ट देखाउँछु मैले वेबमा साइन इन गर्नु पनि हामीलाई गाह्रो छैन जस्तो मेन्डले .com हानेपछि यहाँ साइन इन भन्ने आउँछ यो साइन इन अप्सनमा हामी जान्छौँ यो साइन इनमा मैले क्लिक गर्दैछु मेरो यो इन्टरनेट स्पिड अलिकति स्लो भएको भएर केही समय लागेको हुनसक्छ अब मैले pdlkhem@gmail
com भन्ने मेरो यो आइडी हो, कन्टिन्यू गरेँ। अब पासवर्ड माग्यो, पासवर्ड त भनिनँ, अब साइन इन गरेँ मैले। ल हेर्नुहोस्, अब यो साइन इन गरिसकेपछि मेरो वेबमा मेन्डेले खुल्छ। केही समय पर्खनुहोस्, यो वेबमा के खुल्छ त मेरो अब मेन्डेले खुल्छ। अब हेर्नुहोस् है, अब मैले यो अब मेन्डेले खुलिसकेपछि अब मेरो लाइब्रेरीमा अघि मैले एड गरेको के हो पहिला हेर्छु। माई थेसिस 2077 भन्ने मैले एड गरेको, यो 72% अपलोड हुँदैछ, यो 100% हुनुपर्छ। त्यसको लागि अल असाइनमेन्ट भन्ने पनि छ मसित यहाँ। अब एनयु आइसिटी भन्ने पनि छ, यो नेपाल ओपन युनिभर्सिटीको। अब मैले हेर्नुहोस् है, अब बनाएको थिएँ, अब मैले यो लाइब्रेरीमा जान्छु, यहीँ छ एउटा लाइब्रेरी भन्ने। अब म यो लाइब्रेरीमा जान्छु, अब लाइब्रेरीमा क्लिक गर्ने बित्तिकै हजुरको लाइब्रेरी खुल्छ। अघि मैले के कन्टेन्टहरू जर्नलहरू अपलोड गरेको छु, ती जर्नलहरू हामी केमा देख्न सक्छौँ त, लाइब्रेरीमा हामी देख्न सक्छौँ। अब अल डकुमेन्ट्समा मैले क्लिक गरेँ। अब यहाँ हेर्नुहोस् त, माई थेसिस 2077 भन्ने यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ आइसकेको छ लाइब्रेरीमा। ल हेर्नुहोस् माई थेसिस 2077 अघि मैले हालेको बनाएको फोल्डरहरू हजुरहरूकै अगाडि। अब मैले यहाँ क्लिक गरेँ भने यहाँभित्रको अघि मैले राखेका डकुमेन्ट्सहरू यहाँ पनि आउँछ। कुनै डकुमेन्ट्सलाई सिलेक्ट गर्नुहोस्, जस्तै लोन्लीनेस अर मेटरलिजम भन्ने एउटा छ, अघि तरिकाले के आउँछ त हजुरको कन्टेन्टहरू यो तरिकाले हामी हेर्न सकिन्छ। सो हामीले राखेको डकुमेन्ट्सहरू वेबमा राख्न पनि सक्छौँ। वेबमा यदि राख्यौँ भने वेबमा भएको डकुमेन्ट्स फेरि हाम्रो मेन्डेले डेस्कटपमा पनि हामी ल्याउन सक्छौँ। सो यो फेसिलिटी चाहिँ हामीलाई केले दिन्छ त, मेन्डेले दिन्छ। सो यो थियो हजुरलाई मेन्डेले कसरी प्रयोग गर्ने भन्ने बारेमा। हामी फोल्डरलाई अपलोड गर्न सक्छौँ, फाइललाई अपलोड गर्न सक्छौँ। सो यति बेसिक रिक्वायरमेन्ट हामी मेन्डेले सम्बन्धी जान्यौँ भने हामीले सजिलै साइटेसन गर्न सक्छौँ। यसमा कुनै केही कन्फ्युजन छ खेम सर? हजुर, त्यो एटेन्डेन्सको लिङ्क हालेको छ कि सरले भरिदिनु कि त्यहाँ सबै सरले फेरि भरे झुक्किनुहुन्छ कि एकपल्ट सरले भरिदिनु भरिदिनु त्यहाँ देखाएर। हुन्छ हुन्छ सर, त्यतिखेर छैन सरको केही समस्या आएको पनि हुन्छ, सरले झुक्किनुहुन्छ कि त्यो एडिट गरिदिनु हुँदो रहेछ, त्यसले गर्दा सङ्ख्या बढ्छ क्या, एडिट चाहिँ नगरिदिकन सरसँगले गयो हुन्छ कि। अब जस्तै तपाईँको त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँको एडिट यो रेस्पोन्स भन्ने अप्सन्स आउँछ, यसमा सबै सरले सँगसँगै गरिदिनु भन्नु भने सर। ल हुन्छ हुन्छ सर, म एक्चुली पुनः रिपिट गरेँ है सर यसलाई, सुरुदेखि नै सबै सरले सँगसँगै गरिदिनु होला प्लिज। यो एटेन्डेन्स हाम्रो अलिकति नयाँ खालको छ कि, त्यसले गर्दा हाम्रो रेकर्ड, हाम्रो को को साथीहरूले कति कति दिन यो ट्रेनिङमा बस्नु हो सबै रेकर्ड हाम्रो सजिलै निकाल्नलाई यस्तो बनाइएको छ सर, फेरि प्लिज सुरु गरिदिनु त। अब हाम्रो जुन घनश्याम सरले हजुरहरूलाई मेल पठाउनु भएको छ, यहाँ लिङ्क पठाउनु भएको छ, त्यो लिङ्कमा क्लिक गर्नु होला, forms.gl भन्ने छ। अब यो क्लिक गरेपछि हजुरलाई यो वेब पेज खुल्छ, यहाँ गएर एडिट योर रेस्पोन्स भन्ने अप्सन्स देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। अब यसलाई क्लिक गरिसकेपछि हाम्रो इमेल एड्रेस र नाम त हिजो जुन हामीले भरेका थियौँ त्यो छ। अब हाम्रो काम भनेको, हिजो 11 थियो डेट, अब हाम्रो आज 12 हो। सो यो 12 भनेपछि आज हामी यो प्रिजेन्टमा जस्ट क्लिक गर्छौँ। अब हजुरले एउटा कपी चाहिन्छ प्रिजेन्टको हो भने हामी यो अन गर्छौँ, नत्र अफ गरे नि केही फरक पर्दैन। अब हामीले यसलाई के गर्छौँ त, सब्मिट गर्छौँ। मात्र हजुरले के गर्नुपर्छ भन्दा यो प्रिजेन्ट भन्नेमा जस्ट क्लिक गर्ने एकचोटि, अनि सब्मिट गरिदिने। सो यति गरेपछि ल धन्यवाद सर, ल अगाडि बढौँ सर, धन्यवाद। सबै साथीहरूले त्यही अनुसार गर्नु होला है। ल मैले आजको हजुरहरूलाई दिन खोजेको अपडेटिभ्समा मेन्डेलेसम्म भ्याए। अब अन्तिममा आयो नेभिगेसन प्यान, यो पनि एकदम इम्पोर्टेन्ट चिज छ। मैले यो चलाउँदै जाँदाखेरि म आफैलाई एकदमै इम्पोर्टेन्ट लाग्यो, जुन फ्याक्टरमा मलाई इम्पोर्टेन्ट लाग्यो म त्यो कन्टेन्टलाई हजुरहरूलाई जोड्नेछु।
जस्तै यो नेभिगेसन प्यान, नेभिगेसन प्यान हाम्रो कहाँनिर हुन्छ, एउटा सर्टकट कि हामीसँग के छ नेभिगेसन प्यानको लागि भन्दा अल्ट भी र डी प्रेस गऱ्यो भने हामी नेभिगेसन प्यानलाई हामी ओपन गर्न सक्छौँ एउटा। अर्को चाहिँ तपाईँको सिम्पली तपाईँको चाहिँ नेभिगेसन प्यानलाई ओपन गर्नको लागि हामीसँग माइक्रोसफ्ट वर्डमा यो फ्लोटिङ विन्डोजलाई म हटाउँछु, भ्यू भन्ने अप्सन देख्नुहुन्छ हजुरहरूले, यो भ्यू भन्ने अप्सनमा रुलर, ग्रिड लाइन्स र नेभिगेसन प्यान भन्ने तिनवटा देख्नुहुन्छ हजुरहरूले, है रुलर, ग्रिड लाइन्स र नेभिगेसन प्यान। यो थर्डको यो नेभिगेसन प्यान भन्नेमा टिक लगाइदिनुहोस् त, यतापट्टि आउँछ हाम्रो कन्टेनरहरू लगाइदिनुहोस् है। सो अब हाम्रो कन्टेनरहरू यतापट्टि आउँछ, अब जस्तो मानौँ कि यो त यो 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 स्पेस भयो भने नि यहाँ देखाउँछ यसलाई हामी, ल यो तरिकाले यो कन्टेन्ट आयो। अब मानौँ कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि, अब मानौँ कि जस्तै जस्तै लिमिटेसन अरू ग्याप त ला यहाँ राख्ने हो, कहिले कहिले हुनसक्छ नि, मानौँ हुन त यो यहीँ यहीँ ठिक छ अहिले, मानौँ लिमिटेसन एन्ड ग्याप भन्ने यतापट्टि देख्नुहोस्, यसलाई क्लिक गरेपछि लिमिटेसन एन्ड ग्यापमा जान्छौँ, माथिको अब्जेक्टिभ्सलाई क्लिक गरेपछि त्यही पेजमा जम्प हुन्छौँ। यसले हामीलाई कुनै पनि डकुमेन्ट्सलाई भ्यू गर्न सजिलो गराउँछ। अब इन्ट्रोडक्सनमा क्लिक गर्नुहोस्, इन्ट्रोडक्सनमा जान्छौँ, जेनरल अब्जेक्टिभ्समा क्लिक गर्नुहोस्, जेनरल अब्जेक्टिभ्समा जान्छौँ, स्पेसिफिकमा क्लिक गर्नुहोस्, स्पेसिफिकमा जान्छौँ, अब टाइप टूमा क्लिक गर्नुहोस्, यो टाइप टूमा जान्छौँ। यो तरिकाले हामी पेजमा जम्प हुन सक्छौँ, एउटा यसको फाइदा। र अर्को फाइदा के छ भन्दा, जस्तो मानौँ यो लिमिटेसन एन्ड ग्याप भन्ने चाहिँ मानौँ कि यो कन्क्लुजन भन्दा माथि लेख्नुपर्ने थियो, तल लेखियो झुक्किएर, अथवा मैले मानौँ यो कन्क्लुजन मैले सु मानौँ कि यहाँ लर लेखिदिएँ, ल यो च्याप्टर टू नआउँदै मैले यहाँ कन्क्लुजन लेखिदिएँ झुक्किएर, ल्याउनुहोस् है पेज नम्बर थ्रीमा। अब मैले यहाँ टेबलमा जान्छु, जस्तै अघि मैले बनाएको टेबल अफ कन्टेन्टमा जान्छु, यसलाई एकचोटि अपडेट गर्छु, अपडेट गरेपछि यो चेन्ज हुन्छ। ल हेर्नुहोस् त, अब टिचरले थेसिस चाहिँ चेक गर्दै गर्दा कन्क्लुजन त बिचमा आयो, यो कन्क्लुजन त यहाँ लेख्ने होइन नि त, यो रिजल्ट एन्ड डिस्कसन पछि आउँछ तपाईँको कन्क्लुजन भनेर भनिदिनु भयो भने, अब हामीले के गर्छौँ भन्दा यो कन्क्लुजनलाई हामी हेर्छौँ, क्लिक गर्छौँ, यसलाई कट पेस्ट गर्छौँ, फेरि अर्कोलाई माथि ल्याउँछौँ, त्यो गरेका हुन्छौँ हामीले, त्यो गर्नु पर्दैन। डाइरेक्ट यो नेभिगेसन प्यानमा यो कन्क्लुजन भन्ने जुन माथि लेखिएको छ त्यो टपिक्सलाई यसलाई समातेर बिस्तारै माउसलाई ड्र्याग गरेर लास्टमा ल्याएर छोडिदिनुहोस्, यो तपाईँको कहाँ आउँछ त, अब हेर्नुहोस् है, अब तपाईँको रिजल्ट एन्ड डिस्कसन पछि कन्क्लुजन आउँछ। अब मात्र के गरिदिनु पऱ्यो हामीले, माथिपट्टि गएर, आज मेरो ल्यापटपको होम किले काम गरेको छैन, सो मैले स्क्रोलिङ गरिरहनु परेको छ, अपडेट इन्टायर टेबलमा गएर क्लिक गरिदिनु भयो भने हजुरको कन्क्लुजन यहाँ आउँछ। सो कुनै पनि टपिक्सलाई हेडिङमा राखिएको टपिक्सलाई तलमाथि जम्प गर्नु पऱ्यो भने टपिक्स विथ होल कन्टेन्टलाई हामी जम्प गर्न सक्छौँ, यो तरिकाले हामी नेभिगेसन प्यानको प्रयोग गर्न सक्छौँ। सो एउटा हेडिङले जम्प गर्न सक्छौँ, एउटा पेज नम्बरले जम्प गर्न सक्छौँ, सो यो दुईवटा कन्टेन्टबाट हामी के गर्न सक्छौँ त, जम्प गर्न सक्छौँ। अब कुनै डकुमेन्ट्सलाई सर्च गर्नु पऱ्यो भने पनि हामी यहाँबाट सर्च गर्न पनि सक्छौँ। सो यो थियो हजुरहरूलाई नेभिगेसनको फाइदा। एउटा कुरो हामीलाई भ्यू गर्न सजिलो भयो, दोस्रो कुरो कुनै टपिक चाहिँ तलमाथि गर्नु पऱ्यो भने, जस्तै म्याथोलोजीलाई लास्टमा ल्याएर राख्नु पऱ्यो भने यति मात्रै गरिदिनुहोस्, तपाईँको लास्टमा के आउँछ त, म्याथोलोजी आउँछ। सो यो पर्टिकुलर तरिकाबाट हामी के गर्न सक्छौँ त, सर यो नेभिगेसन स्टार्ट एकपटक फेरि रिपिट गरिदिनु न। नेभिगेसनको लागि हामी के गर्छौँ भन्दा सिम्पली हामी यो भ्यू ट्याबमा जान्छौँ, यो भ्यू ट्याबमा गइसकेपछि हजुरको यो सो भन्ने अप्सन्समा गएर रिबन बटनमा गएपछि माथिपट्टि यो नेभिगेसन प्यान देख्नुहुन्छ हजुरहरूले, यो नेभिगेसन प्यानको यहाँ गएर बक्समा हामी टिक लगाइदिए पनि हुन्छ, नत्र अल्ट भी र डीको प्रयोग गर्नुभयो भने पनि हजुरको के हुन्छ त, नेभिगेसन प्यानलाई हामी ओपन गर्न सक्छौँ। सो अल बी र डी अनलाइन जस्तै अल बी र डी
नेभिगेसन प्यानल यसलाई जस्ट क्लिक अनलाइन चाहिँदैन यसलाई जस्ट क्लिक गरिदिनुस् यसलाई यो क्लिक गरिदिने बित्तिकै हजुरको के हुन्छ त यतापट्टि साइडमा नेभिगेसन भनेर आउँछ अब यी टपिक्सलाई जस्ट यसको काम भनेको खास भ्यू गर्न सजिलो होस् भनेर मात्रै हो जेनरल अब्जेक्टिभ चाहियो भने यसलाई क्लिक गरेर जेनरल अब्जेक्टिभ पढ्न सक्छौँ जस्तै टेबल अफ कन्टेन्टमा नि मिल्छ मिल्न त यो कन्टेन्ट गर्न तर टेबल अफ कन्टेन्ट फेरि कन्ट्रोललाई क्लिक गरेर यो रिजल्ट सिङ गर्नु पऱ्यो नि त हामीलाई त्यो गाह्रो हुन्छ सो नेभिगेसन प्यानमा चाहिँ चट्ट हामीले जुन जुन टपिक्सको बारेमा हेर्न मन लाग्यो त्यो टपिक्सलाई जस्ट वान क्लिकमा हामी हेर्न सक्छौँ एउटा कुरो कुनै टपिक्सलाई तलमाथि गर्नु पऱ्यो भने पनि हामी तलमाथि गरिदियो भने त्यो टपिकसम्मको कन्टेन्टहरू सबै के हुन्छ त तलमाथि नै जान्छ सो यो नै हो हजुरलाई नेभिगेसन प्यानको युजेस मैले युज गरेको प्रयोग गरेको युजेसलाई मैले हजुरहरू मार्फत सहजीकरण गरेको छु सो यो तरिकाले हामी नेभिगेसन प्यानको पनि हामी के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ सो आजको कन्टेन्टमा मैले हजुरहरूलाई अब अन्तिम कन्टेन्ट बाँकी रहेछ रिमुभ टेबल अफ कन्टेन्ट टेबल अफ कन्टेन्ट बनाइसकेपछि रिमुभ कसरी गर्ने जस्तै यसलाई क्लिक गरेर यो टेबल अफ कन्टेन्टलाई रिमुभ गर्न कसो गर्ने यसको लागि हामी जहाँबाट टेबल अफ कन्टेन्ट बनाएका थियौँ रेफरेन्समा गएर बनाएका थियौँ यहाँ गएर क्लिक गऱ्यो भने तलपट्टि हेर्नुहोस् त रिमुभ टेबल अफ कन्टेन्ट भन्ने अप्सन छ यसलाई क्लिक गरिदिनु भयो भने हजुरको टेबल अफ कन्टेन्ट के हुन्छ रिमुभ हुन्छ सो यो तरिकाले हामी कुनै पनि टेबल अफ कन्टेन्टलाई राख्न सक्छौँ र हटाउन पनि सक्छौँ ल अब मैले आजको कन्टेन्ट सकेको जानकारी गराउँछु अब शिक्षक साथीहरूलाई कुनै समस्या छ र कुनै आज मैले सहजीकरण गर्दाखेरि केही कुराहरू नबुझ्नु भएको छ भने प्लिज कुनै क्वेसन नवलपुरबाट छवि सरले साइटेसन गर्ने कसरी त्यो कुरा फेरि दोहोऱ्याइदिनु भनेर भन्नुभएको छ रेफरेन्सको कुरालाई ए हुन्छ सर हुन्छ हुन्छ अब साइटेसन सिम्पली हामीले इन्टरनेटबाट डाउनलोड भएको कुनै पिडिएफलाई चाहिँ हामी साइटेसन गर्न सक्छौँ डाउनलोड गर्ने तरिका त सिम्पली हामी पर्टिकुलर मैले पनि अहिले भने जस्तै रिसर्च गेट एउटा वेबसाइट छ इल्स बायर छ त्यसपछि गएर तपाईँको स्कोलर डट गुगल डट कम छ साइन्स फिक छ सो त्यहाँबाट हामी कुनै पनि पर्टिकुलर जर्नललाई हामी के गर्न सक्छौँ डाउनलोड गर्न सक्छौँ र डाउनलोड गरेपछि हामीले चाहिँ साइटेसनको लागि हामीले कुनको प्रयोग गरेका छौँ मेन्डेलेको प्रयोग गरेका छौँ मेन्डेले बाहेक अन्य अरू पनि हुन्छन् जस्तै मेन्डेलेको प्रयोग गरेपछि त्यो डकुमेन्ट्सलाई हामीले के गर्नुपर्छ भन्दा यो मेन्डेलेभित्र ल्याएर राख्नुपर्छ जस्तै एनओयुआइसिटी भन्नेमा 1, 2, 3, 4, 5, 6 पेपर छ भने अब कुनै एउटा नयाँ पेपर मलाई एकदम मन पऱ्यो मैले डाउनलोड गरेँ भने अब त्यो नयाँ पेपरलाई मैले यसमा एड गर्नु पऱ्यो एड फाइल्स गर्छु हेर्नुहोस् है एड फाइल्स गरेपछि जस्तै मानौँ कि स्मार्ट एग्रिकल्चर युजिङ इन्टरनेट अप भन्ने छ यहाँ मलाई यो स्मार्ट एग्रिकल्चर भनेको के रहेछ एक्चुली हेर्न मन लाग्यो मलाई भने यो अब यो मैले जर्नललाई मैले के गरेँ त ओपन गरेँ ओपन गरेपछि हजुरको स्मार्ट एग्रिकल्चर युजिङ इन्टरनेट अफ थिङ्स भन्ने यो जर्नल आयो हेर्नुहोस् है अब यो जर्नललाई मैले एग्रिकल्चर सम्बन्धी हामीले के लेखेछौँ भने अब यो जर्नललाई हाम्रो रिसर्चलाई सपोर्ट गर्ने खालको केही कुरा छन् कि छैनन् हामी पढ्दै जान्छौँ हेर्नुहोस् है अब मेन्डेलेमै पढ्न मिल्छ एउटा सजिलो कुरो अब पढ्नभन्दा अगाडि यो कत्तिको राम्रो जेनरल जर्नल रहेछ त नि भनेर बुझ्नको लागि हामी यहीँ हेर्न सक्छौँ यो चाहिँ स्मार्ट एग्रिकल्चर रहेछ टपिक्स कसले लेखेको अथर्सलाई हामी हेर्न सक्छौँ अब कन्फरेन्स पेपर हो कि जर्नल हो कि के हो त्यो हेर्न सक्छौँ अनि यहाँ एब्स्ट्र्याक्टमा गएर हेर्न सक्छौँ है एब्स्ट्र्याक्ट पढेर पनि कतिपय कन्टेन्टहरू थाहा हुन्छ किनकि एब्स्ट्र्याक्टमा लगभग हाम्रो रिसर्च पेपरको लगभग केही कुराहरूलाई चाहिँ रिभ्युज गरेर राखेको हुन्छ अब यहाँ एब्स्ट्र्याक्ट पढेपछि यो जर्नल चाहिँ ठिक खाले छ भन्ने कुरा हामी यहीँबाट थाहा पाउन सक्छौँ र अब यहाँ गएर अब हामी के गर्न सक्छौँ त बिस्तारै पढ्दै जान्छौँ अब पढ्दै गएर कुनै जर्नलको केही कुराहरू मन पऱ्यो तपाईँलाई अब मन परेपछि त हामी यो जर्नलको कुरालाई त लेख्नु पऱ्यो अब मानव एग्रिकल्चर विथ रोबोटिक रिभोल्युसन स्टार्टेड विथ वर्किङ एज हाउ एज
फुल्ली अटोनोमस मेसिन सिस्टम एट ए स्केलेबल प्रोडक्टिविटी भनेपछि ओहो रोबोटिकको रिभोल्युसनद्वारा चाहिँ हामीले चाहिँ मेसिनद्वारा पनि हामी प्रोडक्टिभिटीलाई चाहिँ बढाउन सक्छौँ भन्ने किसिमको अब हामीले यहाँ केही पायौँ भने यो त राम्रो रहेछ नि त यसले चाहिँ मेरो रिक्वायरमेन्टलाई मिट गर्छ भन्ने पाउनुभयो भने अब हामी के गर्न सक्छौँ भन्दा यहाँ आएर एकोर्डिङ टु मानौ अब मैले यो जर्नलबाट लेख्ने हो नि त अब यो जर्नलमा मेन भनेको अथर्सको नाम के रहेछ यति धेरै अथर्सहरू हुनुहुँदो रहेछ मैले कपी गरेँ हेर्नुहोस् है यो अथर्समा गएर मैले कपी गरेँ अब यो कपी गरेपछि मैले यहाँनिर राख्ने साइटेसन सो इन्सर्ट साइटेसन गरेँ यो मेनु यो आउँछ हजुरलाई यहाँ गएर त्यो अथर्सको नामलाई पेस्ट गरिदिनुहोस् अहिलेको यो जर्नल आइहाल्यो यसलाई क्लिक गरिदिनुहोस् ओके गरिदिनुहोस् अब हेर्नुहोस् है म्याट इट एल अल भन्ने आइहाल्यो 2019 युज अफ रोबोटिक्स इन एग्रिकल्चर अब यहाँ के लेखिएको छ provide productivity अब मानौ अब त्यो जर्नललाई थोरै केही कन्टेन्टहरू हामीले लेख्यौँ मानौ केही न केही कुराहरू लेख्यौँ अब यति लेखिसकेपछि अब यो काम भ्याइयो किनकि मैले कहाँबाट लेखेको भन्दा म्याट इट अल 2019 अब यो भयो हाम्रो साइटेसनको कुरा भयो अब यसको रिफरेन्स लर लेख्नु पऱ्यो भने हामी रिफरेन्स त लास्टमा लेख्छौँ लास्टमा गरे पनि हुन्छ अब यो रिफरेन्स मैले रिफरेन्समा क्लिक गरेँ यहाँ गएर इन्सर्ट बिब्लियोग्राफी भन्ने हाम्रो अप्सन्स छ यहाँ गएर क्लिक गरिदिनु भयो भने ए हजुरको अघि मैले लेखेको यी म्याट आई मोहम्मद कसिम अरुण एएन वाई सब यो स्मार्ट एग्रिकल्चर यो रिफरेन्स के भयो त अटोमेटिकली मिलेर आयो यसको फाइदा के छ भन्दा जस्तो जर्नल चाहिँ इटालिक हुनुपर्छ पेज नम्बरहरू दिनुपर्छ कहाँबाट कति हो अनि तपाईँको चाहिँ वेब युआरएल छ भने वेब युआरएल पनि दिनुपर्छ यो हाम्रो सर्टेन रुल्स एन्ड रेगुलेसनहरू हुन्छन् त्यसलाई हामी मिलाएर लेख्न खोज्यौँ भने हाम्रो बिग्रिन सक्छ त्यो वेमा हामी मेन्डेलेको प्रयोग गऱ्यौँ भने उसले चाहिँ के गरिदिन्छ त पर्टिकुलर तपाईँको स्टाइल के हो साइटेसनको स्टाइल के हो त्यो स्टाइल अनुसारले अहिले के गरिदिन्छ त हजुर रिप्लेन्सलाई मिलाएर गरे कुनै सिचुएसनमा हामीले त्यो एक्ज्याक्टली कपी पेस्ट गरेको छैनौँ भने पेज नम्बर चाहिँदैन भनेर भनेको खण्डमा त्यहाँ पेज नम्बर आयो भने त्यसलाई हटाउन मिल्छ सर मिल्छ मिल्छ म्याडम यसलाई जस्ट यो पेज नम्बरलाई हजुरले के गरिदिनुहोस् त डिलिट गरिदिनुहोस् हुन्छ यस थ्याङ्क यू सर ल अब अन्य कुनै क्वेसन्स क्वेरिजहरू छन् भने प्लिज मैले चाहिँ आफूले आज दिएको कन्टेन्टमा हजुरहरूलाई कुनै क्वेरिज छन् भने प्लिज सोधिदिनु होला अहिले त्यस्तो क्वेरिजहरू त छैन सबैले हजुरको त्यहाँ एप्रिसिएसन गर्दै कमेन्टहरू लेख्नु भएको छ एकजनाले त्यही मेन्डेले लिङ्क वन्स अगेन प्लिज भन्नुभएको छ त्यो राखिसक्नु भएको छ सर अहिले लास्ट आवरमा चाहिँ सबैले एकदमै राम्रो भनेर कमेन्ट गरिराख्नु भएको छ है यहाँ देखिएको मैले त्यसो भने स्क्रिन सेयरलाई स्टप गरेँ म्याडम है ओके ओके थ्याङ्क सर अनि मैले थोरै कुरो जस्तै आज मैले हजुरहरूलाई यो टेबल अफ कन्टेन्ट मैले हिजो पनि हजुरहरूलाई लिङ्क पठाइदिइसकेको थिएँ जस्तो यो टेबल अफ कन्टेन्ट यो मेन्डेलेको बाहेक अरू मैले हजुरहरूलाई टेबल अफ कन्टेन्ट नेभिगेसन प्यान अझ त्यसमा मैले बुकमार्कको प्रयोगलाई मिलाएर जस्तो हामीलाई यो बढी नै चाहिन्छ भन्ने किसिमले मैले यो लगभग 2-4 महिना अगाडि यो भिडियो राखेको थिएँ कतिपय शिक्षक साथीहरूले त त्यो भिडियोबाट पनि कतिपय शिक्षक साथीहरूले सिक्नुभयो होला मैले त्यो भिडियोको लिङ्क पनि हजुरहरूलाई मैले यही च्याट मार्फत हजुरहरूलाई मैले यहाँ दिनेछु जस्तै आज हामीले सिकिएको कन्टेन्ट भनेको हाउ टु सेट टेबल अफ कन्टेन्ट भन्ने छ नेभिगेसन प्यान अनि एड बुकमार्क र एमएस वर्ड सिम्पल ट्रिक भनेर यो 24 मिनटको भिडियो छ
सायद यो भिडियो हेर्नुभयो भने हजुरलाई कुनै यो टेबल अफ कन्टेन्ट सम्बन्धी कुनै समस्या छ भने हजुरले चाहिँ यो टेबल अफ कन्टेन्टलाई चाहिँ क्लियरली बुझ्न सक्नुहुन्छ। मैले यो भिडियोमा चाहिँ एकदमै स्लो तरिकाले एक्सप्लेन गरेर राखेको छु। मैले यसको लिङ्क हजुरहरूलाई मैले यहाँ पेस्ट गरिदिएको छु र बाँकी रह्यो मेन्डेलेको बारेमा मैले चाहिँ हजुरहरूलाई फेरि पुनः अर्को भिडियो बनाएर मेन्डेलेको बारेमा पनि मैले त्यहाँ राखिदिनेछु। टुडे क्लास भिडियो भनेर मैले चाहिँ हजुरहरूलाई त्यो लिङ्क चाहिँ च्याट बक्समा हालिदिएको छु। त्यो च्याट बक्सबाट लिङ्कहरू हेर्नुहोला र अन्य अन्य हजुरहरूलाई केही कन्टेन्टहरू सिक्नु छ भने पनि मैले लगभग 40 जति भिडियोहरू युट्युब च्यानलमा मैले राखेको छु, त्यहाँबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। र यति भन्दै मैले आजको यो क्लासलाई यहीँ अन्त्य गर्दै मैले स्क्रिनलाई स्टप गरेँ।